आर्टिफिशियल ओइल अफ बिटर आल्मोन्ड आल्मोन्ड भनेको बेन्जिन एनिलिन फेनोल नाइट्रोबेन्जिन अरे प्रिया शर्मा नाइट्रोबेन्जिन ओइल अफ बिटर आल्मोन्ड भनेको बेन्जोल्डिहाइड हो ओइल अफ आर्टिफिशियल बिटर आल्मोन्ड भनेको नाइट्रोबेन्जिन है प्रिया शर्मा मनिष ठाकुरले भन्दैछ हामीले हाइपर कन्जुगेसन पढ्दैछौँ भनेको छ हाइपर कन्जुगेसनको के पढाएको थियौ ठ्याक्कै भनेर लास्टमा के लेखेर छोडेका छौँ क्वेसन दिएको थिएँ मैले ओके क्वेसन दिएको थिएँ त्यो क्वेसनको आन्सर गर्ने त के हुने भयो वो मोर स्टेबल वाला क्वेसन थियो ल ठीक छ हेर त क्वेसन यस्तो थियो एमा के थियो CH फ्री रेडिकल CH3 एमा यो वाला हो कि मात्रै भन एमा यो भएको मको ओके ल ठीक छ त्यसो भए बीमा के थियो भन C6H5 CH फ्री रेडिकल CH3 थियो सीमा हेर सीमा C6H5 CH2 CH2 फ्री रेडिकल थियो र डी मा थियो CH3 CH2 फ्री रेडिकल यस्तो होमवर्क थियो जस्तो लाग्यो हो ल अब यसको आन्सर के हो भनेर जान्नु पर्यो आन्सर लेख्दाखेरि अर्डरमै रामप्रकाश कुर्मीले चाहिँ BCAD लेखेको छ आन्सर अनि खगेन्द्रले चाहिँ BADC लेखेको छ कमलाले चाहिँ BADC लेखेको छ ओके ल ठीक छ हेरौँ है त अब तिमीहरूको मिलेको मिलेन होमवर्क दिएको कारणले गर्दा मैले तिमीहरूलाई टाइम नदिकन म आफै सिकाइदिन्छु यो चारवटा मध्ये सबैभन्दा फर्स्टमा तिमीहरूले मैले के सिकाएको तिमीहरूलाई सबैभन्दा फर्स्ट र स्ट्रङ्गेस्ट फ्याक्टर भनेको रेजोनेन्स हो भनेर सिकाएको छु कुनै पनि कम्पाउन्डमा स्टेबिलिटी कम्पेयर गर्दाखेरि सुरुमा रेजोनेन्स हेर्नुपर्छ एमा रेजोनेन्सको सम्भावना छैन बीमा रेजोनेन्सको सम्भावना छ बीमा एउटा बेन्जिन छ है बीमा एउटा बेन्जिन रिङ छ नि हेर्दै CH फ्री रेडिकल CH3 छ यो भयो बी यहाँनिर डबल बोन्ड सिंगल बोन्ड फ्री रेडिकल अल्टरनेट पोजिसनमा छ भने बीमा रेजोनेन्स हुन्छ एमा रेजोनेन्स हुँदैन बीमा रेजोनेन्स हुन्छ धेरैजना झुक्किने चाहिँ सीमा हो सीमा रेजोनेन्स हुन्छ कि हुँदैन एकचोटि हेर सीमा रेजोनेन्स हुन्छ कि हुँदैन CH2 फ्री रेडिकल यसमा रेजोनेन्स हुन्छ कि हुँदैन फ्री बेन्जिन रिङ देख्दैमा रेजोनेन्स हुन्छ भन्ने कन्सेप्ट नराख्ने द्याट्स रङ कन्सेप्ट ओके बेन्जिन रिङ हुँदैमा रेजोनेन्स हुने होइन यहाँनिर हेर त फ्री रेडिकल जहाँ छ त्यो फ्री रेडिकललाई बेन्जिनले कन्जुगेटेड पोजिसन देखाउन सक्छ कि सक्दैन सिंगल बोन्ड अनि फेरि अनि सिंगल बोन्ड अनि बल्ल बेन्जिनको डबल बोन्ड हुन्छ डबल बोन्ड सिंगल बोन्ड फ्री रेडिकल छ भने यसमा रेजोनेन्स हुने कि नहुने बीमा रेजोनेन्स हुने तर सीमा रेजोनेन्स नहुने बीमा हुन्छ सीमा हुँदैन डीमा पनि हुँदैन भने पछाडि आन्सर ढुक्कसँग के हान्न पाइयो बी हान्न पाइयो बीमा मात्रै हो रेजोनेन्स हुने अब एसी र डीमा रेजोनेन्स हुँदैन भने के हेर्ने हाइपर कन्जुगेसन हेर्ने यो फ्री रेडिकल भएपछि यो अल्फा कार्बन हो यो पनि अल्फा कार्बन हो अल्फा हाइड्रोजन कतिवटा छ 6 वटा त्यसो भए हाइपर कन्जुगेसन कतिवटा हुन्छ फर्मुला अनुसार 7 वटा हुन्छ सीमा हेर्यो भने यो फ्री रेडिकल भएपछि यो मात्रै अल्फा हुन्छ अल्फा कार्बन कतिवटा छ एउटा अल्फा हाइड्रोजन जम्मा दुईटा छ अल्फा हाइड्रोजन दुईटा भएपछि हाइपर कन्जुगेसन 3टा हुन्छ यो फ्री रेडिकल भएपछि यो अल्फा हो अल्फा कार्बन कतिवटा छ एउटा अल्फा हाइड्रोजन 3टा छ भने हाइपर कन्जुगेसन कतिवटा हुन्छ 4 वटा हुन्छ त्यही भएर बी पछाडि ए पछाडि डी पछाडि सी दिस इज द करेक्ट अर्डर अफ स्टेबिलिटी भनेर सम्झिनु पर्यो सबैजना बी ए सबैमा एउटै हो भने किन +1 गरेको भनेको छ आयुष फर्मुलाको लागि मात्रै +1 गरेको हिसाबको लागि +1 गर्नु पर्दैन स्टेबिलिटीको लागि +1 गर्नु पर्दैन कहिलेकाहीँ चाहिँ क्वेसनमा नम्बर अफ हाइपर कन्जुगेसन कतिवटा हुन्छ भनेर सोध्यो भने चाहिँ त्यसको लागि चाहिँ फर्मुला सिकाएको मात्रै हो है एक्ज्याक्ट भएको के हामी पर्फेक्ट भएको आन्सरको लागि त त्यो +1 गर्नै पर्दैन आयुष बुझ्यौ नि तिमीले भनेको कुरा मैले बुझिसके ल अब यो क्वेसन जाने अब थर्ड क्वेसनमा जाऊ अब थर्ड टाइपको क्वेसनमा सिकाउँछु प्रशान्तको मैले क्वेसन भेटेको छु म त्यसको तिम्रो आन्सर दिँदैछु है मेरो थर्ड क्वेसन यस्तो छ हेर त CH3 CHCl CH2 CH3 छ यसलाई मैले अल्कोहोलिक KOH सँग हिट गरे भने के दिन्छ अल्कोहोलिक KOH सँग हिट गरे भने के दिन्छ व्हाट इज द प्रोडक्ट व्हेन 2-chloro ब्युटेन इज हिटेड विथ अल्कोहोलिक KOH 2-chloro ब्युटेनलाई अल्कोहोलिक KOH सँग हिट गरे भने के दिन्छ भनेर सोध्यो भने यो रिएक्सनको नाम चाहिँ डिहाइड्रो हेलोजिनेसन हो डिहाइड्रो हेलोजिनेसन
हाइड्रोहेलोजिनेसन, डिहाइड्रोहेलोजिनेसन, और मोर इम्पोर्टेन्टली यसलाई बिटा एलिमिनेसन पनि भन्छ। डिहाइड्रोहेलोजिनेसन और बिटा एलिमिनेसन रियाक्सन हो यो हैन। अनि बिटा एलिमिनेसन रियाक्सनमा के हुन्छ भने यो क्लोरिन हो, यो अल्फा हो, यो बिटा 1 हो र यो बिटा 2 हो। हामीसँग दुईटा बिटा कार्बन छ र दुईटा बिटा हाइड्रोजन छ। सो बिटा 1 बाट हाइड्रोजन निकाल्यो भने यसले के बनाउँछ? अप्सन नम्बर ए मा के बनाउँछ र त? ए मा CH2 डबल बोन्ड CH सिंगल बोन्ड CH2 अनि CH3 बनाउँछ भने ए मा। बी मा के बनाउँछ र त? CH3 CH डबल बोन्ड CH अनि CH3 बनाउँछ। दिस आर द टु पोसिबल प्रोडक्ट ए एन्ड बी है। ए र बी भनेको दुईटा पोसिबल प्रोडक्ट हो, ए र बी हैन। अब ए र बी मध्ये कुन बढी स्टेबल हो भनेर जान्नु पर्यो। अब ए र बी मध्ये कुन बढी स्टेबल हो भनेर जान्नु पर्यो है सबैजना। हेर यो डबल बोन्ड भयो, यो डबल बोन्ड भयो, डबल बोन्ड। अब सुन कसरी गर्ने, तिमीले कलेजमा पढ्दाखेरि चाहिँ अल्किनको स्टेबिलिटीको लागि भनेर पढेको रुल चाहिँ अर्कै छ, सेट-जेप्स रुल भनेर पढेको छ है। तिमीले स्टेबिलिटी हेर्दाखेरि चाहिँ सेट-जेप्स रुल अनुसार गर्ने गरेछ। सेट-जेप्स रुल, यो रुलले के भन्छ भन त? यो रुलले के भन्छ? हाइली सब्स्टिट्युटेड अल्किन, हाइली सब्स्टिट्युटेड अल्किन, substituted alkene, highly substituted alkene is the major product. Highly substituted alkene is the major product during elimination reactions भनेर थाहा पाउनु पर्यो है। highly substituted alkene is the major product during elimination reaction, यसलाई सेट-जेप्स रुल भनिन्छ। सेट-जेप्स रुलले के भन्छ रे? highly substituted alkene is the major product during elimination reaction अनि it is based on, सेट-जेप्स रुल के को आधारमा बनाएको छ त? it is based on, यो पोइन्ट जहिले पनि सम्झिनु, based on hyper conjugation, hyper conjugation, it is based on hyper conjugation, hyper conjugation को आधारमा बनेको रुल हो यो सेट-जेप्स रुल भन्ने सबैजनाले सम्झिनु पर्यो है त। it is based on के रहेछ भन त? हाइपर कन्जुगेसन। अब कसरी निकाल्ने त हाइपर कन्जुगेसन भन्यो भने यो अल्किनको केसमा हेर त, यो डबल बोन्ड भयो, डबल बोन्डको छेउको कार्बनलाई अल्फा भन्ने हो के, अल्फा कार्बनमा भएको हाइड्रोजन अल्फा हाइड्रोजन भयो, अल्फा हाइड्रोजन दुईटा छ। हाइपर कन्जुगेसन ए मा कतिवटा हुने भयो? 3 वटा हुने भयो। सेकेन्ड केसमा हेर यो फ्री डबल बोन्ड भयो, यो अल्फा भयो, अल्फा हाइड्रोजन कतिवटा छ? 6 वटा। अल्फा हाइड्रोजन 6 वटा छ भने हाइपर कन्जुगेसन कतिवटा हुन्छ? 7 वटा हुन्छ। सो हाइपर कन्जुगेसन ए मा बढी हुन्छ कि बी मा बढी हुन्छ? हाइपर कन्जुगेसन बी मा बढी हुन्छ, त्यही भएर आन्सर के हुन्छ? बी हुन्छ। बी इज मोर स्टेबल देन ए। यसरी निकाल्ने। ए क्वेशन सोधेको थियो यसपालिको कमन इन्ट्रान्स एक्जाममा है। यसपालिको एक्जाममा हाउ मेनी अल्फा हाइड्रोजन्स आर प्रेजेन्ट इन ब्युट्विन भनेर सोधेको थियो, नम्बर अफ अल्फा हाइड्रोजन सोधेको थियो। ए क्वेशन नम्बर अफ अल्फा हाइड्रोजन इन ब्युट्विन भन्यो भने कति भन्ने रहेछ? 6 भन्ने। अल्फा हाइड्रोजन इन ब्युट्विन भन्यो भने 6 भन्ने है। ल नम्बर अफ अल्फा हाइड्रोजन भन्यो भने 6 भन्ने, नम्बर अफ हाइपर कन्जुगेसन भन्यो भने 7 भन्ने है त। ल एउटा क्वेशनको आन्सर आफै गरेर देखाऊ मलाई यही तरिकाले। CH3 CH2 CHCl CH2 CH2 CH3, यसलाई मैले अल्कोहोलिक KOH सँग हिट गरे भने के दिन्छ? अल्कोहोलिक KOH सँग हिट गरे भने के दिन्छ? है ए दिन्छ। व्हाट इज ए भनेर सोधे मैले। ल व्हाट इज ए इन द गिवन रिएक्सन्स? ल भन, आफै ट्राई गर।
ल हेर त अब यसको पनि आन्सर त्यसरी नै गर यो क्लोरिन भयो हेर त क्लोरिनको छेउको कार्बनलाई अल्फा भन्ने यसलाई बीटा 1 भन्ने यसलाई बीटा 2 भन्ने हैन अब बीटा 1 बाट हाइड्रोजन निकालेर हेर्यो भने म्यु 2 के अरे X2 इन बन्छ हेर त CH3 CH डबल बन्ड CH अनि CH2 अनि CH2 CH3 भनेको X2 इन बन्छ प्लस बीटा 2 बाट निकाल्यो भने X3 इन बन्छ CH3 CH2 CH डबल बन्ड CH अनि CH2 CH3 बन्छ X3 इन बन्छ अब A र B मध्ये कुन बढी स्टेबल भनेर निकाल्न जान्नु पर्यो है A र B मध्ये कुन बढी स्टेबल हेरे डबल बन्ड भयो यसलाई गोलो लगाऊ यसको छेउको कार्बनलाई अल्फा भन यो पनि अल्फा भयो अल्फा हाइड्रोजन कतिवटा भयो 5 वटा भयो सो हाइपर कन्जुगेसन कतिवटा भयो 6 वटा भयो यसरी निकाल्ने है त सेकेन्ड केसमा पनि डबल बन्डलाई गोलो लगाऊ छेउको कार्बनलाई अल्फा लेख अल्फा हाइड्रोजन कतिवटा भयो 4 वटा भयो हाइपर कन्जुगेसन कतिवटा भयो 5 वटा भयो त्यही भएर A बढी स्टेबल कि B भन्यो भने B भन्ने यसरी निकाल्ने हाइपर कन्जुगेसनमा +1 किन गरेको हो सर भनेछ त्यो अब त्यो फर्मुला भनेर बुझ अहिलेलाई चाहिँ है हाइपर कन्जुगेसन भनेको चाहिँ के हो त भन्दा पहिला सुरुमा चाहिँ टोटल नम्बर अफ स्ट्रक्चर अल्फा हाइड्रोजन जतिवटा छ नि त्यो अल्फा हाइड्रोजनले चाहिँ फरक जतिवटा अल्फा हाइड्रोजन छ त्यतिवटा फरक स्ट्रक्चर बनाइदिन्छ भनेपछि 5 वटा अल्फा हाइड्रोजन छ भने 5 वटा फरक स्ट्रक्चर त बनायो अनि एउटा त आफ्नै स्ट्रक्चर छैन यो ओरिजिनल स्ट्रक्चर छैन त एउटा त्यो एउटा ओरिजिनल स्ट्रक्चरलाई जोडेर +1 बनाओ के बुझ्यौ नि B मा सिमेट्रिक छ नि भने लेखा छ छोड्देऊ सिमेट्रीसँग मतलब छैन त्यो सिमेट्री देखेर राम्रो देखेर चिटिक्क परेको देखेर पछि लायो भने बिग्रिन्छ भनेको कारण त्यही हो लक्ष्मण है आयुषले सोध्दैछ क्वेशन आउट अफ ट्र्याक अहिले क्वेशन नसोधा मिथाइल म्याग्नेसियम ब्रोमाइड प्लस एसिडिक एसिडमा अल्कोहल बन्ने होइन भनेको छ होइन होइन भनेपछि होइन है मिथाइल म्याग्नेसियम ब्रोमाइड भनेपछि RMgX ले एसिडिक एसिडमा अथवा जुनसुकै एसिड होस् हो यो OH ग्रुप भएको कम्पाउन्ड जुनसुकै कम्पाउन्ड होस् यतातिर अल्कोहल होस् वाटर होस् एसिड होस् जेसुकै होस् त्योसँग रिएक्सन गरे भने H मा प्लस हुन्छ O मा माइनस हुन्छ म्याग्नेसियममा प्लस हुन्छ R मा माइनस हुन्छ माइनसले प्लसलाई अट्याक गर्छ र अल्केन बनाउँछ जुनसुकै पनि कम्पाउन्डमा ग्रिग्नार्ड रिएजेन्टले OH र NH ग्रुप भएको कम्पाउन्डसँग रिएक्सन गरे भने सधैँ अल्केन बनाउँछ याद गरिराख्ने आयुष ल अल्कोहल बन्ने होइन अल्केन बन्ने हो ल सो हाइपर कन्जुगेसनबाट स्टेबिलिटीलाई कसरी एफेक्ट गर्ने भन्ने कुरा बुझियो होला सायद मैले अल्किनको पनि इक्जाम्पल लेखेँ हिजो मैले एउटा कार्बोकेटाइनको इक्जाम्पल लेखेको थिएँ एउटा फ्री रेडिकलको होमवर्क दिएको थिएँ अल्किनको पनि गरेँ जम्मा 3टा चीजमा असर गर्छ भन्ने बुझ त्यही अनुसार आन्सर गर ल नेक्स्टमा जाऊ अब नेक्स्टमा जाऊ नेक्स्ट पार्टमा जाऊ inductive effect number third factor that affect the stability is inductive effect के हो यो inductive effect भनेको what is inductive effect भन्यो भने यो भनेको चाहिँ displacement of sigma electrons towards more electronegative element कतातिर डिस्प्लेस हुन्छ त भन्दा मोर इलेक्ट्रोनेगेटिभ एलिमेन्ट्स तिर डिस्प्लेस हुन्छ वीक इफेक्ट हो यो सबैभन्दा वीकेस्ट इफेक्ट भने पनि हुन्छ इन्डक्टिभ इफेक्ट 2 टाइप्स को हुन्छ एउटा प्लस आई एउटा माइनस आई प्लस आई र माइनस आई प्लस आई भनेको कुन प्लस आई भनेको के हो इलेक्ट्रोन डोनेटिङ ग्रुप इलेक्ट्रोन डोनेटिङ ग्रुपलाई हामी प्लस आई ग्रुप भन्छौं इलेक्ट्रोन डोनेटिङ ग्रुपमा के पर्छ भने अल्काइल ग्रुपहरु पर्छ अल्काइल ग्रुप आर इलेक्ट्रोन डोनेटिङ ग्रुप आर प्लस आई ग्रुप है अल्काइल ग्रुपलाई हामी प्लस आई ग्रुप भन्छौं बुझ्यौ नि अल्काइल ग्रुपलाई सम्झिने तरिका सुन कार्बनको नम्बर बढ्दै गयो भने डोनेटिङ क्यापेसिटी बढ्दै जान्छ कार्बनको नम्बर बढ्दै गयो भने डोनेटिङ क्यापेसिटी के हुन्छ रे बढ्छ बुझ्यौ नि म्हणजे मिथाइल भन्दा इथाइल प्लस आई इथाइल भन्दा प्रोपाइल प्लस आई प्रोपाइल भन्दा ब्युटाइल प्लस आई एन्ड सो अन अनि ब्रान्चिङ बढ्दै गयो भने पनि डोनेटिङ क्यापेसिटी बढ्छ याद गर्नु ब्रान्चिङ बढ्दै गयो भने पनि डोनेटिङ क्यापेसिटी के हुन्छ बढ्छ त्यसो भए
प्राइमेरी सेकेन्डरी र टर्सरीमा सबैभन्दा बढी भनेको अल्काइल ग्रुपमा टर्सरी अल्काइल ग्रुप सबैभन्दा बढी प्लस आई चाहिँ टर्सरी अल्काइल ग्रुप इज मोर प्लस आई देन सेकेन्डरी अल्काइल ग्रुप एन्ड सेकेन्डरी अल्काइल ग्रुप इज मोर प्लस आई देन प्राइमेरी अल्काइल ग्रुप and primary alkyl group is more plus I than methyl group. Methyl is more plus I than hydrogen. Hydrogen भन्दा बढी अल्काइल ग्रुपहरु प्लस आई हुन्छ. अल्काइल ग्रुपलाई सम्झिने तरिका कार्बनको नम्बर बढ्दै गयो भने इलेक्ट्रोन डोनेटिङ क्यापेसिटी बढ्दै जान्छ. यो सम्झिनु पर्यो. ब्रान्चिङ बढ्दै गयो भने पनि डोनेटिङ क्यापेसिटी बढ्दै जान्छ. So मिथाइल भन्दा इथाइल, इथाइल भन्दा प्रोपाइल, प्रोपाइल भन्दा ब्युटाइल, ब्युटाइल भन्दा पेन्टाइल, पेन्टाइल भन्दा आइसोपेन्टाइल, आइसोपेन्टाइल भन्दा नियोपेन्टाइल, नियोपेन्टाइल भनेको ओके प्राइमेरी भन्दा सेकेन्डरी, सेकेन्डरी भन्दा टर्सरी. त्यसरी सम्झिनु पर्यो. इलेक्ट्रोन डोनेटिङ क्यापेसिटी. माइनस आई भनेको इलेक्ट्रोन विथड्रोइङ ग्रुप हो. इलेक्ट्रोन विथड्रोइङ ग्रुपलाई माइनस आई ग्रुप भनिन्छ. इलेक्ट्रोन विथड्रोइङ ग्रुप. विथड्रोइङ ग्रुप. इलेक्ट्रोन विथड्रोइङ ग्रुपमा के पर्छ भने इलेक्ट्रोन विथड्रोइङ ग्रुपमा नाइट्रो, साइनाइड, CO कार्बोनाइल ग्रुप, COOH कार्बोक्सिलिक एसिड ग्रुप, हेलोजनमा फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, OH, OR. यो नेमको मोड्युलमा चाहिँ ठ्याक्कै उल्टो लेखा छ. यो OH र OR को अर्डर चेन्ज गर्नु. NH2, SP, SP भनेको ट्रिपल बन्ड, SP2 भनेको डबल बन्ड र H, SP, SP2 र H. यसरी सम्झिनु. दिस द अर्डर अफ माइनस आई ग्रुप. मैले नचाहिने जति लेखेको छैन, चाहिने मात्र लेखेको छु र चाहिने जति सबै लेखेको छु. त्यति मात्र याद गर्नु. किताबमा अलि धेरै लेखेको छ, सबै याद गर्न सक्यो भने किताबबाट गरे पनि हुन्छ. यो त पहिल्यै पढेको है, मैले एसिडिक स्ट्रेन्थ पढाउँदा सबै पढाइदिसकेको थिएँ साँच्चै त हैन. तिमीहरूले मलाई यस्तो बेलासँग चुप लाएर बस्यो. मैले एसिडिक स्ट्रेन्थ पहिला पढाउँ त साँच्चै तिमीहरूलाई त. त्यही भएर सबै पढिसकेको छ. ल अब तिमीहरूले अहिले हामीले पढ्न खोजेको कुरा के हो? एउटा कार्बन फ्री रेडिकल हो, एउटा कार्बोकेटायन हो र एउटा कार्बेनायन हो. यो तीनटा याद गर्नु. कार्बन फ्री रेडिकलमा टोटल नम्बर अफ इलेक्ट्रोन 7 वटा छ. कार्बोकेटायनमा जम्मा 6 वटा छ र कार्बेनायनमा जम्मा 8 वटा छ. यो दुईटामा चाहिँ अक्टेट पुरा भएन. हेर त 7 र 6 भने चाहिँ अक्टेट पुरा भएन. 8 मा चाहिँ अक्टेट पुरा भयो. सम्झिनु पर्यो है. 8 मा अक्टेट पुरा भयो, 7 र 6 मा अक्टेट पुरा भएन. भनेपछि 7 र 6 भनेको चाहिँ गरिब भयो. गरिब भयो भने 8 भनेको चाहिँ के भयो? धनी भयो. कुरा बुझ्यौ नि? अनि गरिबलाई दिनुपर्छ कि तान्नुपर्छ होला? के लाग्छ तिमीहरूलाई? गरिबलाई दिनुपर्छ कि तान्नुपर्छ होला? व्हाट इज द रुल्स भन? गरिबलाई दिनुपर्छ कि तान्नुपर्छ? गरिबलाई दिनुपर्छ. अनि धनीलाई चाहिँ के गर्ने? दिने कि तान्ने? धनीलाई के गर्नुपर्छ होला? धनीलाई तान्नुपर्छ होला. सो म एक लाइन लेख्छु, त्यसलाई अलि ख्याल गर. के लेख्छु भन्दा यो तिमीले सम्झिनु पर्ने लाइन यही हो. स्टेबिलिटी अफ कार्बोकेटायन और फ्री रेडिकल और कार्बन फ्री रेडिकल. Stability of carbocation or carbon free radical is directly proportional to K. Stability of carbocation or carbon free radical is directly proportional to plus I and inversely proportional to minus I. Stability of carbocation and carbon free radical is directly proportional to plus I and inversely proportional to minus I. त्यस्तै गरेर यो त बुझ्यौ नि. यो दुईटै गरिब हो नि त. गरिबलाई चाहिँ दिनुपर्छ, त्यही भएर डाइरेक्टली प्रोपोर्शनल टु प्लस आई भनेको दिने हो. इन्भर्सली प्रोपोर्शनल टु माइनस आई. सिमिलरली स्टेबिलिटी अफ कार्बेनायन स्टेबिलिटी अफ कार्बेनायन भनेको चाहिँ गरिब कि धनी? धनी. स्टेबिलिटी अफ धनी इज डाइरेक्टली प्रोपोर्शनल टु माइनस आई एन्ड इन्भर्सली प्रोपोर्शनल टु प्लस आई. यसरी सम्झिनु पर्यो है. Stability of garib is directly proportional to plus I and inversely proportional to minus I. Stability of dhani is directly proportional to minus I and inversely proportional to plus I. यसरी सम्झिनु पर्यो. कुरा बुझ्यौ? ल लेख क्वेशन लेख अब त्यसो भए.
विच इज मोर स्टेबल भनेर लेख क्वेसनमा लेख विच इज मोर स्टेबल विच इज मोर स्टेबल मैले स्टेबिलिटी पढाइरहेको छु भने चाहिँ हाम्रो क्वेसन सधैँ त्यही हुन्छ विच इज मोर स्टेबल भन्ने हुन्छ हैन ए मा CH3 CH2 प्लस B मा CH2Cl CH2 प्लस C मा CH2Br CH2 प्लस र D मा CH2I CH2 प्लस विच इज मोर स्टेबल भन ल ABCD ओके क्वेसन गरीब वाला पऱ्यो कि धनी वाला पऱ्यो यसपालि भन्दा क्वेसन गरीब वाला पऱ्यो फर्स्ट पोइन्ट ध्यान दिनुपर्ने त्यही हो क्वेसन गरीब छ अनि गरीबलाई दिनुपर्छ कि तान्नुपर्छ भन्यो भने क्वेसन गरीब छ भने गरीबलाई दिनुपर्छ यो गरीबको छेउमा CH3 भनेको दिने ग्रुप हो गरीबलाई दियो यो गरीबको छेउमा Cl छ नि Cl भनेको तान्ने ग्रुप हो गरीबबाट तान्यो भने गरीब स्टेबल कि अनस्टेबल अनस्टेबल Br पनि तान्ने हो अनस्टेबल यो -I भयो माइनस
एक्सट्रिमली सरी है मेरोमा मेरो भन्दा नि अहिले नेममा नै लाइन गइदियो कि हामी नेम सबै टिचर्सहरु नेममै थियौं अनलाइन क्लास एकैचोटी स्टप भयो के भयो आज प्रब्लम आज के भएको हो भनेर लेखा छ सृष्टिले पहिला पनि यस्तै भएको थियो र यो भन्दा अगाडिको पिरियड पनि ल सो लेट्स स्टार्ट कन्टिन्यू गरौँ है त भएको थियो ओके ल अब कन्टिन्यू गरौँ अगाडि बढिहालौँ विच मोर स्टेबल भन्ने क्वेसन दिएको थिएँ मैले तिमीहरूले आन्सर गर्दा गर्दै गयो ADCB इज द करेक्ट आन्सर है याद गर्नु ADCB इज द करेक्ट आन्सर ए मा हेर CH3CH2 माइनस बी मा हेर CH2CnCH2 माइनस अनि सी मा हेर CH2NO2 CH2 माइनस र डी मा हेर CH2 F CH2 माइनस ल भन आन्सर यसपालि क्वेसन गरिब पर्यो कि धनी पर्यो भन्दा धनी पर्यो है धनीलाई दिनुपर्छ कि तान्नुपर्छ धनीलाई त तान्नुपर्छ हेर यो ए मा त दिने ग्रुप छ यो प्लस आयो बी मा CN भनेको माइनस आयो सी मा NO2 भनेको माइनस आयो डी मा F पनि माइनस आयो हैन अनि बी सी र डी सबै माइनस आयो बी पनि माइनस आयो सी पनि माइनस आयो डी पनि माइनस आयो तर ए चाहिँ के हो त प्लस आयो त्यसो भए अब आन्सर हामीलाई माइनस आइमा चाहियो बी पनि माइनस आयो सी पनि माइनस आयो डी पनि माइनस आयो भने सबभन्दा बढी माइनस आयो त सी हो त्यही भएर आन्सर सी हुनु पर्यो सी पछाडि बी हुनु पर्यो अनि डी हुनु पर्यो अनि बल्ल ए हुनु पर्यो दिस इज द करेक्ट आन्सर सी बी डी ए इज द करेक्ट आन्सर यसरी क्वेसन गरिबी धनी हेर्ने कति सजिलो छ कि काम हेर न गरिबी धनी पहिला चिन्ह प्लस भनेको गरिब माइनस भनेको धनी फ्री रेडिकल भनेको गरिब अनि दिनुपर्छ कि तान्नुपर्छ भनेर त सिम्पल कुरा भयो गरिबलाई दिनुपर्छ धनीबाट तान्नुपर्छ कति सजिलो भयो कुन दिने र कुन तान्ने चाहिँ यो माइनस आई र प्लस आई भने तिमीले बारम्बार घोकिसकेका छौ अस्ति नै एसिडमा पनि घोकिसक्या हो अनि तेल लगाएर आन्सर गर्ने ल एउटा क्वेसनको आन्सर गर CH3CH2 प्लस ए मा बी मा CH2 डबल बोन्ड CH प्लस र सी मा CH ट्रिपल बोन्ड C प्लस र डी मा अल इक्वल भनेर लेख अब आन्सर भनेर के हुन्छ विच मोर स्टेबल एबिसिडी ल भन त्यसको आन्सर आन्सरमा तिमीले CBA लेखा छ यतिकै र्यान्डमली गेस हानेछ एबिसी लेखा छ कसैले है प्लस भनेको गरिब हो गरिबलाई दिनुपर्छ सबैलाई थाहा भइसक्यो छेउमा प्लस आई छ sp3 हो यो sp3 हाइब्रिडाइजेसन भनेको जहिले पनि प्लस आई हुन्छ यो डबल बोन्ड भनेको sp2 हाइब्रिडाइजेसन हो यो माइनस आई हुन्छ ट्रिपल बोन्ड भनेको जने sp हाइब्रिडाइजेसन हो यो पनि माइनस आई हुन्छ अनि गरिबबाट तान्यो भने त गरिब स्टेबल हुन्छ अनस्टेबल हुन्छ अनस्टेबल हुन्छ त्यही भएर आन्सर ढुक्कसँग के हुनु पर्यो ए हुनु पर्यो ए पछाडि बी हुनु पर्यो बी पछाडि सी हुनु पर्यो ABC इज द करेक्ट आन्सर यसरी याद गर्नु पर्यो ए मा CH3CH2 माइनस हैन बी मा CH2 डबल बोन्ड CH माइनस सी मा CH ट्रिपल बोन्ड C माइनस अनि डी मा अल इक्वल भन्ने आन्सर के भन्ने होला अल इक्वल भन्ने आन्सर के भन्ने ल भनौ
यसमा त बिग्रिने कुरै भएन आन्सर के भयो त सी भयो किनभने सी पछाडी बी बी पछाडी ए क्वेसन धनी भयो धनीलाई त तान्नुपर्छ ल यसैलाई हामी स्टेबिलिटी अफ इन्टरमिडिएट भन्छौँ इन्टरमिडिएटको स्टेबिलिटीलाई असर गर्ने तीनटा फ्याक्टर्सहरुको बारेमा अप्सन सी मा ट्रिपल बन्ड त हो नि यहाँ ट्रिपल बन्ड है सरी अघि भने ल स्टेबिलिटीलाई असर गर्ने तीनटा फ्याक्टर्सहरुको सिक्वेन्सली याद गर्नु पहिला रेजोनेन्स अनि हाइपर कन्जुगेसन अनि बल्ल इन्डक्टिभ इफेक्ट रेजोनेन्स छैन भने हाइपर कन्जुगेसन त्यो पनि छैन भने बल्ल इन्डक्टिभ इफेक्ट भनेर याद गर्नु ओके सी मा कसरी एसपी हाइब्रिडाइज भनेको छ ए ट्रिपल बन्ड भएपछि एसपी भयो नि त ल विश्वास शर्मा र इन्द्र कुमार यादवलाई के भयो भन बाबु सर धनीले दिने होइन र धनीले त दिने हो कि धनीलाई के गर्ने भन्ने कुरा हो क्या धनीको कुरै छैन हजुर धनी छ भने धनीलाई दिनुपर्छ कि तान्नुपर्छ दिनुपर्छ होइन र धनीलाई दिने हुन्छ कान्छा धनी त अलरेडी धेरै छ नि त्यसलाई दियो भने त रिपल्सन हुँदैन धनीलाई चाहिँ तान्ने हो के ए बुझे सर बुझे दिए भने अझै धनी हुन्छ त्यही भएर तानिन्छ रिपल्सन हुन्छ नि त्यही भएर तानिदिनुपर्छ ठिक ल हस् अलि अर्को पनि ह्यान्ड गरेको थियो कसले हो कहाँ गयो खै भाग्यो ल ओके नेक्स्टमा जाऊ अब अर्को सानो हेडिङ लेख इलेक्ट्रोनिक इफेक्ट भनेर लेख त अलिकति थोरै कुरा बुझौँ यसलाई क्लासिफिकेसन गरौँ इलेक्ट्रोनिक इफेक्ट इलेक्ट्रोनिक इफेक्टहरु दुई किसिमको हुन्छ एउटा पर्मानेन्ट हुन्छ एउटा टेम्पोररी हुन्छ पर्मानेन्ट इफेक्ट भित्र चाहिँ नम्बर 1 मा रेजोनेन्स और मेसोमेरिक इफेक्ट पर्छ रेजोनेन्स और मेसोमेरिक इफेक्ट यो पर्मानेन्ट भयो रेजोनेन्स और मेसोमेरिक इफेक्ट भनेको पर्मानेन्ट इफेक्ट भयो सबभन्दा स्ट्रंगेस्ट भयो दोस्रोमा हाइपर कन्जुगेसन पर्छ हाइपर कन्जुगेसन र तेस्रोमा चाहिँ इंडक्टिव इफेक्ट रेजोनेन्स और मेसोमेरिक इफेक्ट हाइपर कन्जुगेसन र इंडक्टिव इफेक्ट तीनटा चाहिँ पर्मानेन्ट इफेक्ट हो हैन टेम्पोररी इफेक्टमा चाहिँ एउटा मात्र इफेक्ट पर्छ त्यसको नाम चाहिँ हो इलेक्ट्रोमेरिक इफेक्ट हो यो क्लासिफिकेसन गर्न पनि जान्नु पर्यो मैले हुन्छ त फलोइङ इज अ पर्मानेन्ट इफेक्ट भन्छ कहिलेकाहीँ हुन्छ त फलोइङ इज अ टेम्पोररी इफेक्ट भन्छ यसरी सोध्छ क्वेसन सोध्दाखेरि तिमीले त्यसलाई क्लासिफिकेसन गर्नु पर्यो कुन पर्मानेन्ट कुन टेम्पोररी भनेर है सबैजनाले पर्मानेन्ट भित्र चाहिँ रेजोनेन्स हाइपर कन्जुगेसन र इन्डक्टिभ इफेक्ट पर्छ भने टेम्पोररी भित्र चाहिँ इलेक्ट्रोमेरिक इफेक्ट मात्रै पर्छ बुझ्यौ लेखा अलिकति इलेक्ट्रोमेरिक इफेक्टको बारेमा थोरै जानकारी गराइदिन्छु 4-5 वटा क्वेसन इम्पोर्टेन्ट छ यसबाट सबै क्वेसनको आन्सर जान्नु पर्यो इलेक्ट्रोमेरिक इफेक्ट भनेर लेख इलेक्ट्रोमेरिक इफेक्ट भनेको पर्मानेन्ट इफेक्ट हो कि टेम्पोररी इफेक्ट हो टेम्पोररी इफेक्ट which comes on play or action only on the demand of attacking reagents टेम्पोररी इफेक्ट
भनेको which comes on play or action only on the demand of attacking reagents, त्यसलाई इलेक्ट्रोमेटिक इफेक्ट भनिन्छ है। टेम्पोररी इफेक्ट which comes on play or action only on the demand of attacking reagents, कहिलेकाहीँ मात्रै आउँछ अरे के, रिएजेन्टले बोलायो भने मात्रै आउँछ अरे, आइज भने पनि आउँछ अरे, जा भने पनि फर्केर जान्छ अरे। प्रशान्त दासले हेन्डेज गरेर रहेछ अघिदेखि, किन बाबु भन त, फेरि रेज गर त। सर यो टेम्पोररी इफेक्ट जुन इलेक्ट्रोमेटिक भन्नु त्यो त डिलोकलाइजेसन भएर मतलब टेम्पोररी भन्नुभयो नि। डिलोकलाइजेसन भएर टेम्पोररी भने हैन, टेम्पोररी भनेको किन भनेको यहाँ लेख्दैछु मैले, हेर नि, which comes on play or action only on the demand of attacking reagents भनेको यो रिएजेन्टले बोलायो भने मात्रै आउँछ के, रिएजेन्टको प्रेजेन्समा मात्रै आउँछ, आइज भनेपछि मात्रै आउँछ, जा भनेपछि फर्केर जान्छ। ए मैले चाहिँ के बुझेको थिएँ भने डिलोकलाइजेसन हुँदा चाहिँ टेम्पोररी हुन्छ अनि डिस्प्लेसमेन्ट हुँदा चाहिँ पर्मानेन्ट हुन्छ जस्तो लाग्यो। ओ त्यस्तो गल्ती बुझेपछि त बर्बाद भयो नि कान्छा, त्यो त पुरै गल्ती भयो। रेजोनेन्समा पनि डिलोकलाइजेसन हुन्छ, हाइपर कन्जुगेसनमा पनि डिलोकलाइजेसन हुन्छ, इन्डक्टिभ इफेक्टमा डिस्प्लेसमेन्ट हुने हो। त्यो त अनि तिनटै पर्मानेन्ट भित्र गइसक्यो भने चाहिँ तिमीले बुझेको कुरा चाहिँ अब कम्प्लिटली गल्ती बुझेछौ भन्ने बुझ्नु पर्यो। ए हुन्छ सर ल। त्यसलाई दिमागबाट हटाइहाल्नु है। हस् सर ल। टेम्पोररी भनेको चाहिँ रिएजेन्टको डिमान्डमा, रिएजेन्टको प्रेजेन्समा मात्रै हुनेलाई टेम्पोररी भन्ने हो, सधैँ हुनेलाई रिएजेन्टको एब्सेन्समा पनि हुनेलाई चाहिँ पर्मानेन्ट भन्ने हो। हजुर ओके सर ल। इन्डक्टिभ इफेक्ट र इलेक्ट्रोमेटिक इफेक्ट सँगसँगै आएको छ भने कुन इफेक्टले जित्छ, इन्डक्टिभले जित्छ कि इलेक्ट्रोमेटिकले जित्छ भन्ने क्वेसन आयो भने इलेक्ट्रोमेटिक चाहिँ डिमान्डमा आउने हो, इन्डक्टिभ चाहिँ कहिलेकाहीँ मात्रै आउने हो, बोलायो भने आउने हो, जा भनेपछि फर्केर जाने हो के। तर कहिलेकाहीँ आउँदाखेरि चाहिँ डिमान्डमा आउने हो नि त। डिमान्डमा केही चिजलाई तिमीले घरमा बोलाएर डिमान्ड गरेर लिएर गयो भने त्यसको भ्यालु बढी हुन्छ कि कम हुन्छ, जहिले पनि बढी हुन्छ नि हो। इन केस रेखा, इन केस the two effect are operating together, but in opposite direction, operating together मात्र लेखे हुन्छ। इलेक्ट्रोमेटिक इफेक्ट always dominate over inductive effect। कसले जित्यो, इलेक्ट्रोमेटिकले जित्यो, कसलाई जित्यो भने इन्डक्टिभ इफेक्टलाई जित्यो। इन केस द टु इफेक्ट आर अपरेटिङ टुगेदर, इलेक्ट्रोमेटिक इफेक्ट अलवेज डोमिनेट ओभर इन्डक्टिभ इफेक्ट, यो सम्झिनु पर्यो। अर्को पोइन्ट याद गर, सबभन्दा इम्पोर्टेन्ट पोइन्ट, दिस भनेको इलेक्ट्रोमेटिक इफेक्ट है। दिस इफेक्ट operates only in unsaturated organic compounds, containing carbon-carbon double bond, alkene, carbon-carbon triple bond, alkyne, carbon-oxygen double bond, aldehyde and ketone, र carbon-nitrogen triple bond, cyanides। alkene, alkyne, aldehyde, ketone र cyanides, यो चारवटा कम्पाउन्डमा चाहिँ इलेक्ट्रोमेटिक इफेक्ट अपरेट गर्छ। alkene, alkyne, aldehyde and ketone र cyanides है। This effect operates only in unsaturated organic compounds containing carbon-carbon double bond, alkene, alkyne, aldehyde, ketone, cyanides। यो चारवटा कम्पाउन्डमा इलेक्ट्रोमेटिक इफेक्ट अपरेट गर्छ, अरु कम्पाउन्डमा इलेक्ट्रोमेटिक इफेक्ट अपरेट गर्दैन। अल्किनमा गर्छ, अल्काइनमा गर्छ, aldehyde केटोनमा गर्छ र साइनाइड्समा गर्छ। बुझ्यौ नि? भन्छ अनस्याचुरेटेड कम्पाउन्डमा कुन टाइपको रिएक्सन हुन्छ? एडिसन रिएक्सन हुन्छ नि। सो इलेक्ट्रोमेटिक इफेक्ट कुन रिएक्सनमा अपरेट गर्छ भने एडिसन रिएक्सनमा अपरेट गर्छ। इलेक्ट्रोमेटिक इफेक्ट अपरेट्स इन एडिसन रिएक्सन्स ओन्ली, याद गर्नु पर्यो। इलेक्ट्रोमेटिक इफेक्ट अपरेट्स इन कुन रिएक्सन रे? एडिसन रिएक्सन।
एडिसन रिएक्सन यसरी सम्झिनु पर्यो ओके operates only in unsaturated organic compounds containing alkene alkyne aldehyde ketone र cyanides भनेर सम्झिनु है एडिसन रिएक्सन भनेर सम्झिनु जस्तै क्वेशन कसरी सोध्छ हेर त in which of the following electromagnetic effect does not operates in which of the following electromagnetic effect does not operates A मा propanol B मा propanol C मा propanol D मा propene यस्तो क्वेशन आयो कुन चाहिँमा इलेक्ट्रोम्याग्नेटिक इफेक्ट अपरेट गर्दैन भनेर सोध्यो हेर त प्रोपानोल सुन्दाखेरि कस्तो उस्तै सुनियो नि है प्रोपिन भनेर सुन्दाखेरि नै फरक सुन्यो उल्टो सुन्यो हेर न त्यही भएर आन्सर प्रोपिन हान्दिने हुन्छ हुन्छ कि हुँदैन सुनेको भरमा हान्ने त होइन नि त साउन्ड सुनेर आन्सर हान्ने त होइन त्यही भएर त्यस्तो हान्न पाइएन आन्सर के हो त भन्दा इन विच अफ द फलोइङ इलेक्ट्रोम्याग्नेटिक इफेक्ट डज नट अपरेट्स भन्यो भने आन्सर के भन्नु पर्यो प्रोपानोल भन्नु पर्यो किनभने ओल भनेको स्याचुरेटेड हो यो स्याचुरेटेड कम्पाउन्डमा अपरेट गर्दैन अनस्याचुरेटेड कम्पाउन्डमा चाहिँ अपरेट गर्छ भनेर सम्झिनु पर्यो इलेक्ट्रोम्याग्नेटिक इफेक्ट चाहिँ है टु टाइप्स अफ इलेक्ट्रोम्याग्नेटिक इफेक्ट हुन्छ दुईटा किसिमको हुन्छ एउटा हुन्छ प्लस ई इफेक्ट हुन्छ भने अर्को हुन्छ माइनस ई प्लस ई र माइनस ई गरेर दुईटा किसिमको इलेक्ट्रोम्याग्नेटिक इफेक्ट हुन्छ प्लस ई भनेको के हो माइनस ई भनेको के हो जान्नु पर्यो दुईटा क्वेशन लेखौँ र दुईटा क्वेशनको आन्सर र सोलुसन लेखौँ प्लस ई र माइनस ई को मिनिङ बुझिहालिन्छ है एडिसन अफ HCN to aldehyde is governed by ऑप्शन में लेखा ए में लेखा प्लस आई बी में लेखा माइनस आई सी में लेखा प्लस ई र डी में लेखा माइनस ई प्लस आई माइनस ई हो बा है एडिशन अफ HCN to aldehyde is governed by अनि अर्कोमा जाऊ नेक्स्ट क्वेशनमा जाऊ Markovnikov's rule is based on ऑप्शन में लेखा ए में लेखा प्लस आई बी में लेखा माइनस आई सी में लेखा प्लस ई और डी में लेखा माइनस ई Markovnikov's rule is based on के हुन्छ एडिशन अफ HCN to aldehyde is governed by के हुन्छ यो दुईटा क्वेशन आएर ट्राई गर
ल अब यसको लागि म तिमीले गेस गर्यौ जस मैले सुने हेरेँ मेसेज तिमीहरूको अब तिमीले गरेको गेस मिलेको मिलेन म एकदमै सर्टकट टेक्निकबाट छुटाउन सिकाइदिन्छु मेकानिजम धेरै जानेर फाइदा त छैन तर म मेकानिजम पनि कस्तो हुन्छ सिकाइदिउँ ल मेकानिजम भन्दा पनि पहिला आन्सर गर्न जान्नु पर्यो एनी हाउ आन्सर मिल्नु पर्यो हेर त इलेक्ट्रोमेरिक इफेक्ट अपरेट गर्ने जम्मा 4वटा सिस्टम छ अल्किन अल्काइन अल्डिहाइड किटोन र साइनाइड्स यो 4वटा मध्ये अल्किन अल्काइनमा चाहिँ जहिले पनि क्यारेक्टरिस्टिक रियाक्सन्स भनेको EAR हो EAR भनेको इलेक्ट्रोफिलिक एडिसन रियाक्सन्स हो व्हाट इज द क्यारेक्टरिस्टिक्स अर टिपिकल रियाक्सन्स अफ अल्किन एन्ड अल्काइन भन्यो भने EAR भन्नु पर्यो अब तिमीले सम्झिने तरिका बनाउँदैछौ एउटा नोट्स बनाउँदैछौ EAR मा E छ नि EAR मा E छ प्रेजेन्ट अफ E भएर प्लस E भनेर सम्झिनु भने अल्किन र अल्काइनको क्वेसन सोध्यो भने आँखा चिम्लेर प्लस E हान्दिहाल्नु सोच्नै पर्दैन कि कुरा बुझ्यौ त्यस पछाडि अल्डिहाइड किटोन र साइनाइड्स आयो अल्डिहाइड किटोन र साइनाइड्स आयो भने NAR भनेर सम्झिनु NAR भनेको न्युक्लियोफिलिक एडिसन रियाक्सन NAR भनेपछि प्लस E भन्ने कि माइनस E N फर नेगेटिभ भनेर सम्झिने N फर नेगेटिभ N फर माइनस E ER मा E छ त्यही भएर प्लस E भनेर सम्झिनु यदि सम्झेपछि काम सक्यो आन्सर मिल्यो अब हेर यो नोटको भरमा हाम्रो क्वेसनको आन्सर मिल्छ कि मिल्दैन एडिसन अफ HCN टु अल्डिहाइड भनेपछि अल्डिहाइड भन्छ के हुनु पर्यो माइनस E मार्कोनिकप्स रुल इज बेस्ड अन भन्छ मार्कोनिकप्स रुल केको आधारमा केमा हुन्छ अल्किन र अल्काइनमा हुने त हो अल्किन और अल्काइनमा हो मार्कोनिकप्स रुल लगाउने भनेको अनि अल्किन और अल्काइनमा चाहिँ माइनस E कि प्लस E है एडिसन अफ HCN टु अल्डिहाइड इज गभर्न बाइ भन्यो भने माइनस E मार्कोनिकप्स रुल इज बेस्ड अन भन्यो भने प्लस E यसरी सम्झिनु पर्यो सबैजनाले कुरा बुझ्यौ ल सम्झिनु पर्यो सबैजनाले है त ल यसको मेकानिजम चाहिँ म आउटलाइन एउटा बुझाइदिन्छु सबैजनाले हेर यो सार्नु पर्दैन हेर मात्रै यो अल्डिहाइड भयो यो अल्डिहाइडलाई HCN सँग रियाक्सन गर्यो भने के दिन्छ भनेर सोधे हो नि त हेर मात्रै है नसार सबलाई आउँछ नि प्रोडक्ट देख्नु त H मा प्लस CN मा माइनस जब यो रिएजेन्ट यो अल्डिहाइडको नजिक जान्छ नि व्हाट हेपन्स इमिडिएटली यो पाइ बोन्ड मुभ भएर अक्सिजनमा जान्छ के अक्सिजनमा माइनस आउँछ कार्बनमा प्लस आउँछ ल हेर अब यो प्लस आएको कार्बनलाई प्लसले एट्याक गर्छ कि माइनसले एट्याक गर्छ त नि भन्दा माइनसले एट्याक गर्छ यसरी माइनसले एट्याक गर्यो भने प्रोडक्टमा के बन्यो प्रोडक्टमा बन्यो के R C O मा माइनस H अनि CN बन्यो यो स्लो स्टेपलाई हामी रेट डिटरमाइनिङ स्टेप्स भन्छौँ RDS भनेको यही हो रेट डिटरमाइनिङ स्टेपमा कसले भाग लिएछ इलेक्ट्रोफाइलले एट्याक गरेछ कि न्युक्लियोफाइलले एट्याक गरेछ फर्स्टमा भनौँ इलेक्ट्रोफाइल हो कि न्युक्लियोफाइल हो CN माइनस भनेको त न्युक्लियोफाइल हो फर्स्ट एट्याक न्युक्लियोफाइलले गरेको भएर यो रियाक्सनलाई NAR भने हो यो कुरा पनि क्लियर हुनु अब तिम्रो ध्यान जम्मा दुई ठाउँमा लैजाऊ तिम्रो ध्यान एउटा साइनाइडमा लैजाऊ एउटा चाहिँ यो पाइ बोन्डमा लैजाऊ त जम्मा दुई ठाउँमा ध्यान लैजाऊ त एउटा साइनाइडमा ध्यान लैजाऊ एउटा पाइ बोन्डमा ध्यान लैजाऊ त मलाई भन त यो पाइ बोन्ड र साइनाइडमा पाइ बोन्ड इज मुभिङ टुवर्ड्स साइनाइड हो कि अवे फ्रम साइनाइड हो त्यहाँ ध्यान दिएर भन पाइ बोन्ड इज मुभिङ टुवर्ड्स द रिएजेन्ट हो कि अवे फ्रम रिएजेन्ट भएको छ भन्दा पाइ बोन्ड चाहिँ अक्सिजनतिर गछ साइनाइड चाहिँ कार्बनतिर आछ भने चाहिँ टुवर्ड्स भयो कि अवे भयो नि त इफ समथिङ इज मुभिङ अवे फ्रम मी मबाट कोही मान्छे टाढा टाढा गइरहेछ भने मैले के भन्नुपर्छ ही अर सी इज नेगेटिभ टुवर्ड्स मी भन्नुपर्छ नि त यहाँ पनि के भएको छ पाइ बोन्ड इज मुभिङ अवे फ्रम रिएजेन्ट भएको छ पाइ बोन्ड रिएजेन्टबाट टाढा टाढा गएको छ सो पाइ बोन्ड इज मुभिङ अवे फ्रम रिएजेन्ट भयो भने त्यसलाई पोजिटिभ E भन्ने कि नेगेटिभ E भन्ने त भन्दा नेगेटिभ E भन्ने के त्यही भएर यसलाई माइनस E भन्छौँ अब यसलाई चाहिँ H प्लसलाई यसले एट्याक गर्छ या माइनसले यसलाई तानेर के बनाउँछ R C O H हैन H CN बनाउँछ यो प्रोडक्टको नाम के हो थाहा छ यो प्रोडक्टको नाम हो साइनोहाइड्रेन के भन्छ त साइनोहाइड्रेन है त अब पाइ बोन्ड इज मुभिङ अवे फ्रम रिएजेन्ट भयो भने पाइ बोन्ड इज moving away from reagent भयो भने माइनस E अनि पाइ बोन्ड इज मुभिङ टुवर्ड्स द रिएजेन्ट भयो भने पाइ बोन्ड इज मुभिङ टुवर्ड्स द रिएजेन्ट भयो भने
प्लस ई यसरी सम्झिनु पर्यो कुरा बुझ्यौ pi bond is moving towards the reagent के away from reagent भनेर याद गर्नु away from reagent भयो भने माइनस ई towards the reagent भयो भने प्लस ई भनेर याद गर्नु पर्यो सबैजनाले alkyne shows NAR more readily than ER भनेर लेखेको छ नो that's wrong statement प्रवीण alkyne shows ER more than NAR हो alkene र alkyne को characteristics or typical reactions भनेको ER हो तर ER मा चाहिँ alkene is more reactive than alkyne हो alkene is more reactive than alkyne towards ER भएको कारणले गर्दा कसैले तिमीलाई सोध्यो NAR मा चाहिँ कुन भनेर सोध्यो भने चाहिँ NAR मा चाहिँ alkyne more reactive चाहिँ हो तर alkyne shows NAR more readily than ER भन्ने स्टेटमेन्ट चाहिँ कम्प्लिटली रङ हो ओके ल सो अब मैले यसको पार्टमा मैले यो इलेक्ट्रोमेग्नेटिक इफेक्टको सबै पार्ट सकाएँ अब तिमीहरूले अब एउटा पार्ट बाँकी छ टाइप्स अफ रिएक्सन्स भन्ने भोलि म त टाइप्स अफ रिएक्सन सर पढाइदिन्छु त्यसपछि यो काम सक्यो ल है त आजको क्लासको केही छुट्या छ भने सर स्क्रिनशट लिइहाल्नु छिट्टो यहाँबाट सुरु गर फर्स्ट स्लाइड सेकेन्ड स्लाइड थर्ड स्लाइड fourth one electronic effect classification त्यसमा electromagnetic effect alkene alkyne मा ER plus E aldehyde ketone र cyanides मा NAR minus E ल okay thank you class have a good time everybody bye bye रेजोनेन्स नहुँदा नि पाई बोन्डको नम्बर धेरै छ भने स्टेबल हुन्छ सर रेजोनेन्स नहुँदा नि पाई बोन्डको नम्बर धेरै छ भने स्टेबल हुन्छ त्यो चाहिँ जरुरी छैन बाबु पाई बोन्डको नम्बर धेरै हुँदैमा स्टेबल हुन्छ कि हुँदैन भन्ने कुरा त्यसरी भन्न मिल्दैन त्यो पाई बोन्ड कस्तो कन्डिसनमा छ भन्ने कुरा हेर्नुपर्छ यतिकै भन्न मिल्दैन कार्बोक्सिलिक एसिड स्याचुरेटेड कि अनस्याचुरेटेड सर भनेछ कार्बोक्सिलिक एसिड अनस्याचुरेटेड त अनस्याचुरेटेड ग्रुप नै हो तर कार्बोक्सिलिक एसिडमा चाहिँ तिम्रो सब्स्टिट्युसन रिएक्सन हुन्छ एडिसन हुँदैन है आयुष कार्बोक्सिलिक एसिडको क्यारेक्टरिस्टिक रिएक्सन भनेको चाहिँ एडिसन हैन सब्स्टिट्युसन हो नि त मैले सिकाएको थिएँ नि त न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन्स हुन्छ नम्बर अफ रेजोनेटिङ स्ट्रक्चर कसरी निकाल्ने भनेको छ नम्बर अफ कन्जुगेसन पेयर हेर्ने जतिवटा कन्जुगेसन पेयर छ त्यही हो नम्बर अफ रेजोनेटिङ स्ट्रक्चर्स भनेको थ्यांक यू क्लास बाय बाय एभ्रीबडी
Good morning, everyone. Good morning, good morning. Okay, हिजो हामी के पढ्दै थियौं भन्दा थर्मल एक्सपान्सन पढ्यौं है. थर्मल एक्सपान्सन हिजो मलाई मेल गर्नु भएको थियो होला स्लाइडको लागि. हिजो मैले भ्याइन, आज म सेन्ड गरिदिन्छु ल. हिजो मैले भ्याइन, टाइम भएन सेन्ड गर्नलाई. आज चाहिँ म सबै स्लाइडहरु शेयर गरिदिन्छु. ल नेक्स्ट हिजो हामीले थर्मल एक्सपान्सन पढ्यौं. ठीक छ. थर्मल एक्सपान्सनमा तीनवटा एक्सपान्सन पढ्यौं. लिनियर एक्सपान्सन, सुपरफिशियल, क्युबिकल और भोल्युम एक्सपान्सन भनेर, राइट. र अर्को के भन्दाखेरि यसको डेल एल चाहिँ पर्सेन्टेज चेन्ज इन लेन्थ, पर्सेन्टेज चेन्ज इन भोल्युम, पर्सेन्टेज चेन्ज इन एरिया, हैन. तीनवटा यिनीहरुको डिस्कस गर्यौं. नेक्स्ट अल्फा बीटा गामा को रिलेसन. अल्फा इज टु बीटा इज टु गामा इज 1:2:3 यो डिस्कस गर्यौं. ठीक छ. त्यसो भए लेन्थ एउटा निकालेको थियौं, यो पनि गर्यौं जस्तो लाग्छ मलाई. लेन्थ निकालेर कति पर्सेन्ट हुन्छ भनेर हो. द भोल्युम अफ क्यू कतिले इन्क्रिज हुन्छ यदि लेन्थ चाहिँ यति पर्सेन्टले इन्क्रिज हुन्छ भनेर दिएको थियो. र अब आज स्टिल रेल पनि कुरा गर्यौं है. रेल्समा स्पेस डेल एल निकाल्ने फर्मुला हामीले युज गरेको थियौं. L1 अल्फा डेल थीटा. त्यसो अगाडिको नबिर्सिने. अब आज चाहिँ हामी के पढ्ने भन्दाखेरि इफेक्ट अफ टेम्परेचर लेख ल. इफेक्ट अफ टेम्परेचर, इफेक्ट अफ टेम्परेचर on the time period. म बुझाइदिन्छु नि त. ट्युटोरियल वाला बुझाइदिनु न. ए हस् ल ल. इफेक्ट अफ टेम्परेचर on the time period of a simple pendulum. Time period of a simple pendulum clock. राम्रो भन्नु भयो त. ल अगाडिको एउटा यो बुझाइदिनु भनेको छ, बुझाइदिहाल्छु ल. स्टिल रेल्स दुईटा कस्तो हुन्छ भन्दाखेरि दुईटा ग्याप भन्नुको मतलब स्टिल रेल्समा यो पटरी भयो, रेलको पटरी भन्छ ट्र्याक. यो रेल्समा चाहिँ यो बीचको ग्याप होइन के, यो बीचको ग्याप होइन कि यो रेलमै यस्तो खालको पटरीमा यहाँनेरि चाहिँ यस्तो के भन्छ स्क्रू लगाएको हुन्छ कि, यस्तो स्क्रू है, यसरी स्क्रू राखेको हुन्छ जुन चाहिँ त्यसमा ग्याप हुन्छ कि, त्यसमा ग्याप हुने गर्छ हो. त्यो ग्याप चाहिँ राख्नै पर्छ. हामीले पढेको पनि छौं हैन. ग्याप राख्नुपर्छ. एक्सपान्सन जस्तै समरमा एक्सपान्ड हुन्छ मेटल है, तातेर टेम्परेचर इन्क्रिज भएर. विन्टरमा अलि के हुन्छ कम्प्रेस्ड हुन्छ. त्यही भएर हामीले एउटा चाहिँ स्पेस राख्छौं है. त्यसैले यसमा के भनेको छ, स्टिल रेल्स 40 मिटर लङ छ जुन चाहिँ हामीले यसरी बिछाएको छ नो. when the temperature is त्यति बेला -10 डिग्री सेल्सियस रहेछ भने चाहिँ विन्टरै रहेछ. the space that must be left. अब कति चाहिँ विन्टरमा -10 डिग्री सेल्सियस हुँदा बिछायो 40 मिटरको रेल. त्यसो भए स्पेस कति चाहिँ छोड्नु पर्छ त हामीले यदि टेम्परेचर 40 डिग्री सेल्सियस भयो भने भनेर सोधेको. स्पेस भन्ने बित्तिकै अब त्यसको चाहिँ के हो, डिफरेन्स हो के, दुईटा लेन्थको डिफरेन्स. यो स्पेस भनेर सोधेको. यो L1 हो भने यो L2 हो किन. त्यही भएर डेल एल इक्वल्स टु L1 अल्फा डेल थीटा गर्यौं. L1 राख्यौं 40, अल्फा राख्यौं 12 × 10⁻⁶ र डेल थीटा इज 40 - +10 50. त्यो पटरीमा यो पटरी रेलको ट्र्याकमा यसरी स्पेस राखेन भने सिधा यो स्क्रू हो नि त हैन. यसरी स्क्रूले चाहिँ अट्याच गरे हुन्छ. एउटा यसरी स्क्रू हुन्छ अनि फेरि अर्को स्क्रूले यसरी अट्याच गरे हुन्छ के रेलको त्यो पटरीलाई.
ठिक छ फेरि यहाँ अर्को स्क्रू हुन्छ फेरि यसरी एट्याच गरेको हुन्छ अनि यिनीहरू बीच चाहिँ ग्याप हुन्छ थोरै ग्याप के जस्तै यस्तो खालको ग्याप हुन्छ यहाँ स्क्रूले यस्तो गरेको छ भने यहाँ अर्को स्क्रू हुन्छ यसरी नै जोडेको हुन्छ यदि यो ग्याप भएन भने त यो स्क्रूले यसरी जोडेको छैन ग्याप छैन भने त यस्तो सिधा हुने भयो हो किन यसरी सिधा नो ग्याप यहाँ बीचमा पनि हैन यहाँ ग्यापै हुँदैन भने चाहिँ सिधा भएपछि अनि एक्सपान्सन हुँदाखेरि तिम्रो रेलको पट्री यस्तो हुन्छ ल ल बाङ्गो टिङ्गो यति नै हो ल ल अर्को जाउँ इफेक्ट अफ टेम्परेचर अन द टाइम पिरियड अफ द पेन्डुलम क्लक त्यसो भए अब यसमा हामीले पढिरहेको पेन्डुलम भन्ने बित्तिकै अनि टाइम पिरियड भन्ने बित्तिकै t इक्वल्स टु यु हेभन्ट रिप्लाइड टु माई इमेल आई हेभ सेन्ट यु भन्नुभएको छ सरी हिजो मैले टाइम भ्याइन टुडे आई विल सेन्ड यु है त आज चाहिँ सबैलाई म इमेल गर्छु ल हिजो मैले भ्याइन मिसले भ्याइन हिजो मिस अलि बिरामी भयो अनि भ्याइन भोलि चाहिँ म आज चाहिँ म भरे बेलुकासम्म सबै सेन्ड गरिदिन्छु त्यसो इफेक्ट अफ टेम्परेचर अन द टाइम पिरियड इज t इक्वल्स टु हाम्रो यसको फर्मुला हामी सबैलाई थाहा छ टाइम पिरियड अफ पेन्डुलम क्लक t इक्वल्स टु फर्मुला के हो 2 पाई स्क्वायर रुट अफ L नट अपन G है देखिरहेको फर्मुला म डिराइभ गर्दिन फर्मुला चाहिँ यो है त्यसो भए t इक्वल्स टु 2 पाई स्क्वायर रुट अफ L नट अपन G अब हामीले यसमा चाहिँ के भन्दाखेरि रिलेसन निकाल्छौँ पर्सेन्टेज चेन्ज इन टाइम पिरियड फेरि फ्र्याक्सनल चेन्ज इन टाइम पिरियड र चेन्ज इन टाइम पिरियडको पहिला सुरुमा हामीले यो टाइम टी लाई हेरौँ अनि त्यसपछि यो एल नट हेरौँ हो त्यसो भए टी एज रिलेसन हेरौँ त यहाँबाट के भइरहेछ रिलेसन टी र यो एल नटको हेरौँ त रिलेसन इज डाइरेक्टली प्रोपोर्सनल टु एल नट भइरहेछ हो टी इज डाइरेक्टली प्रोपोर्सनल टु के भइरहेछ एल नट भइरहेछ यो हामी च्याप्टर पढ्दैछौँ थर्मल एक्सपान्सन त्यसो भए टी इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ एल नट यहाँबाट हामीले फेरि के लेख्न मिल्यो टी इज डाइरेक्टली प्रोपोर्सनल टु एल नट को पावर हाफ लेख्न मिल्यो स्क्वायर रुटलाई मिल्यो हैन टी के एल नट को पावर हाफ लेख्न मिल्यो यसरी हैन स्क्वायर रुटलाई त्यसो भए यहाँबाट हामीले अब चेन्ज गर्यो रे हैन चेन्ज इन टाइम पिरियड भयो रे भनेको चेन्ज इन टाइम पिरियड भन्ने बित्तिकै यो टी आई के लेख्न मिल्छ डेल टी लेख्न मिल्छ हैन डेल टी चेन्ज इन द टाइम पिरियड डेल टी र यसको यहाँनेरि कति छ पावर छ 1 हो एल नट को पावर छ हाफ अब यसलाई हामी के गर्छौं भन्दा चेन्ज इन टाइम पिरियड भन्ने बित्तिकै फर्स्ट नम्बरमा चेन्ज इन टाइम पिरियड भन्ने बित्तिकै यो जुन 1 छ यसलाई हामी राख्छौं यो पावरलाई बेसमा राख्छौं 1 एट 2 टी लाई राख्छौं डेल टी अपन यो चेन्ज इन टाइम पिरियड निकाल्दै छौं हामी फर्मुला डेल टी अपन टी ठीक छ इक्वल्स टु अनि त्यसपछि यो जुन यहाँको पावर जुन हाफ छ यसलाई बेसमा राख्छौं हाफ है into यो L नट लाई के गर्दिन्छौं फेरि चेन्ज इन लेन्थ मीन्स del L upon L into del L upon L यसरी गर्दिन्छ एउटा त्यसो भए यसको ठाउँमा अब हिजो हामीले पढिसकेका छौं के भन्दाखेरि del L को फर्मुला पल्टाएर हेर del L को फर्मुला L1 अल्फा del थीटा भनेर हामीले पढिसकेका छौं त्यसो भए del L upon L भनेको के हो अल्फा del थीटा भन्ने एउटा न्यूमेरिकल पनि गर्यौं त्यसो भए यो जुन del L upon L को ठाउँमा मैले के राख्न मिल्छ अल्फा del थीटा पनि राख्न मिल्छ त्यसो भए यो फर्मुला के हुन्छ भन्दा के हुन्छ त भन्दा del t upon t equals to half र del L upon L को ठाउँमा यो राख्दिने अल्फा del थीटा यसरी हाम्रो चेन्ज इन टाइम पिरियड को फर्मुला आयो केमा आयो त भन्दाखेरि टाइम पिरियड अफ सिम्पल पेन्डुलम क्लक को भन्छ del t upon t equals to half अल्फा del थीटा आयो एन्ड दिस इज फ्र्याक्सनल चेन्ज भन्छ हामीलाई यसले फ्र्याक्सनल चेन्ज इन टाइम पिरियड fractional change in time period. Okay. पहिला सुरुमा t equals to 2 pi यो फर्मुला हामीलाई थाहा छ राइट यहाँबाट हामीले फर्मुला निकाल्छौं यो अन्तर्राष्ट्रिय फर्मुला जहाँ पनि खाली यही मात्रै युज हुन्छ ठीक छ त्यसो भए t equals to
2 पाई स्क्वायर रुट अफ एल नट अपन जी भन्यौँ हो टी र रिलेसन एल नट को के छ टी इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ एल नट स्क्वायर रुट अफ एल नट यो स्क्वायर रुटलाई हामीले के गर्यौँ हाफ भनिदिउँ हो 1/2 यस्तो लेख्न त मिल्छ है 1/2 लेख्न मिल्छ टी को पावर 1 थियो एल नट को पावर हाफ छ अब हामीले यसलाई डिफरेन्स गर्दैछौँ क्या यसलाई के गर्दैछौँ चेन्ज निकाल्दैछौँ यसको चेन्ज इन टाइम पिरियड चेन्ज इन लेन्थ है त्यस भएर हामीले यो पावर जुन छ यसलाई 1 लेख्न मिल्यो र यसलाई यो टी जुन छ यसलाई हामीले चेन्ज इन टाइम पिरियड गर्दैछौँ भनेपछि डेल टी अपन टी लेख्न मिल्यो इक्वल्स टु यो जुन पावर जुन छ यसलाई हामीले बेसमा राख्न पनि मिल्यो भनेपछि यो हाफलाई यहाँनिर हाफ राखेको है इन्टु अनि यसलाई यो जुन छ यो लेन्थलाई पनि चेन्ज इन लेन्थ गरिदिउँ डेल एल अपन एल हामी फर्मुला निकाल्दैछौँ यसरी डेल टी अपन टी इन्टु 1 भएको डेल टी अपन टी अनि इक्वल्स टु हाफ भइहाल्यो डेल एन अपन एल भनेको चाहिँ हाम्रो लिनियर एक्सपान्सनमा हामीले यो फर्मुला निकालेको थियौँ डेल एल अपन एल इक्वल्स टु अल्फा डेल थीटा भन्ने निकालेको थियौँ र त्यही डेल एल अपन एल को ठाउँमा मैले राखेँ अल्फा डेल थीटा राखेँ त्यसो भए यो नै के हो फ्र्याक्सनल चेन्ज इन टाइम पिरियड भन्छौँ हामी भन्छ जहाँ पनि टाइम पिरियड भन्ने बित्तिकै हामीले फर्मुला युज गर्ने खाली यही मात्रै हुन्छ डेल टी अपन टी इक्वल्स टु हाफ अल्फा डेल थीटा त्यस्तैमा अब पर्सेन्टेज चेन्ज यसमा पर्सेन्टेज चेन्ज इन टाइम पिरियड भन्यो भने के हुन्छ हिजो जस्तै हामीले के गरेका थियौँ पर्सेन्टेज चेन्ज इन लेन्थमा के गर्यौँ इन्टु 100 ले मल्टिप्लाई गरिदियौँ त्यस्तै यहाँ पनि के हुन्छ पर्सेन्टेज चेन्ज इन टाइम पिरियड भन्ने बित्तिकै अब नम्बर 2 पर्सेन्टेज चेन्ज इन टाइम पिरियड भन्ने बित्तिकै चेन्ज इन टाइम पिरियड अब याद गरिहाल है फर्मुला इज के भन्दा डेल टी अपन टी इन्टु 100 इक्वल्स टु हाफ राख्नु पर्यो अल्फा डेल थीटा इन्टु 100 सिम्पल गाह्रो छ र छैन यो 100 दुवैको कट भयो त्यो पनि पर्सेन्टेज चेन्ज इन भन्दाखेरि चाहिँ हामीले 100 लाई यो पर्सेन्टेज चेन्ज इन है भनेर बुझिन्छ है त हुन्छ हामीले अब जस्तै चेन्ज इन टाइम पिरियड पर्सेन्टेज चेन्ज इन टाइम पिरियड 2% छ भने यसरी 2% हामीले सिधै राख्न पाइयो क्या अब 100 नराखी सिधै यतिको ठाउँमा यति राख्दिनु हिजो हामीले गरेको थियो त त्यस्तो टाइपको भयो पर्सेन्टेज चेन्ज इन टाइम पिरियड अब एउटा नोटमा के याद गर्न पर्छ भन्दाखेरि ल अब यसको एउटा न्युमेरिकलै गर्यौं हैन डेल टी अपन टी इन्टु 100 यो वाला पहिला नोटमा चाहिँ एउटा के कुरा लेखौं भन्दाखेरि कहिलेकाहीँ सोधिन्छ के टेम्परेचर बढ्यो भने त्यहाँ टाइम पिरियडमा लस हुन्छ कि गेन हुन्छ भनेर लस हुन्छ कि गेन हुन्छ टाइम पिरियडमा भनेर सोध्छ जस्तै एफ टेम्परेचर इन्क्रिज भयो भने त्यहाँनेरि पेन्डुलम क्लकको के हुन्छ लेन्थ पनि के हुन्छ इन्क्रिज हुन्छ हैन र लेन्थ अफ पेन्डुलम पनि त इन्क्रिज हुन्छ त्यो भन्नुको मतलब त टाइम पिरियड चाहिँ के हुने भयो लसमा जाने भयो हैन देयर इज के लस इन यो कुराहरु याद गर्नुपर्छ लस इन टाइम पिरियड देयर इज लस इन टाइम पिरियड अफ सिम्पल पेन्डुलम यही कुरा समरको पनि सोध्छ जस्तै ड्युरिङ समरमा चाहिँ अब पेन्डुलम क्लक स्लोली रन गर्छ कि फास्टर रन गर्छ भनेर सोध्छ र साथीहरुले भटाभट भनौं त ड्युरिङ समर चाहिँ पेन्डुलम क्लक चाहिँ स्लोली रन हुन्छ कि एकदम फास्टली रन हुन्छ एकदम फास्टर हुन्छ स्लोअर हुन्छ कि एकदम फास्टर रन हुन्छ Good.
ठ्याक्कै यहाँसँग कनेक्ट भयो हैन त यो कनेक्ट गरौँ यहाँसँग हो योसँग ड्युरिङ समर भन्ने बित्तिकै टेम्परेचर इन्क्रिज भयो टेम्परेचर इन्क्रिज हुने बित्तिकै लेन्थ पनि इन्क्रिज भयो लेन्थ इन्क्रिज हुनुको मतलब के हुने भयो त लस इन टाइम पिरियड भयो हैन भन्छ यो यसरी यो के रे यसरी चाहिँ स्लाइड हुने यताउति घुम्नको लागि चाहिँ के हुने भयो त भन्दाखेरि एकदम स्लोली के हुने भयो रन हुने भयो र इन समर पेन्डुलम इन ड्युरिङ समर पेन्डुलम क्लक runs slower यो रिलेट गरौँ है यति हो सोध्ने यी मध्ये 2-3 वटा क्वेशन भन्छ पहिला सुरुमा समरमा के हुन्छ हैन त्यसपछि त्यसमा लेन्थ बढ्ने भनेपछि लस इन टाइम पिरियड तर के हुन्छ पेन्डुलम त्यही भएर रन के स्लोअर अनि अब टेम्परेचर घट्यो भने त्यो भनेको विन्टर ड्युरिङ विन्टर त्यसपछि लेन्थ के हुन्छ घट्छ त्यहाँनेरि गेन हुन्छ टाइम पिरियडको हैन फेरि अब हाम्रो टेम्परेचर इन्क्रिज गर्दियौ ल टेम्परेचर इन्क्रिज गर्दियौ भने डिक्रिज गर्यो भने लेन्थ पनि डिक्रिज र यहाँ गेन इन के हुन्छ टाइम पिरियड हो र यहाँनेरि विन्टरको सिजनमा पेन्डुलम क्लक के हुन्छ फास्टर हुन्छ लेन्थ घट्ने बित्तिकै त्यो जुन यसरी घुम्ने हुन्छ त्यो आई मिन स्लाइड गर्ने के भन्छ त्यसलाई एउटा पेन्डुलमको त्यो चाहिँ फास्ट हुने भयो लेन्थ यो ठ्याक्कै हाम्रो स्विङ भन्छ हैन ल अब एउटा लेखौँ ल त न्यूमेरिकल गरौँ नेक्स्ट इज ओके the pendulum of clock is made of brass if the clock keeps correct time at 20 degrees Celsius. How many seconds per day will it lose at 35 degrees Celsius? Option number A, 49.2 seconds. Option number B, 24.6 seconds. Option number C, 36.9 seconds. Option number D is 12.3 seconds. Whatever गरौँ त यो हजुर सक्यो नि यहाँनेरि ग्राभिटी चेन्जेस भयो भने टाइम पिरियड के हुन्छ भन्नु भएको छ ग्राभिटी चेन्ज भने टाइम पिरियड सर्ट हुन्छ ग्रेटर द भ्यालु अफ जी जति जी चाहिँ इन्क्रिज हुन्छ त्यति सर्टर द पिरियड अफ oscillation अफ पेन्डुलम सर्टर हुन्छ ओके 12.3 डी ओके फर्मुला त्यही एउटै लाग्छ जहाँ पनि सजिलो छ फर्मुला त्यही युज गर्दिनी हैन answer is D लेखिरहेको छ answer is D okay ए अल्फा एकैछिन ल साथीहरुले अल्फाको भ्यालु नभइकन कसरी राख्यो अल्फा ब्रास
प्राय सबैमा सेमै हुन्छ अल्फाको भ्यालु यो ब्रासको हो ब्रास भन्ने बित्तिकै साथीहरूले बुक अगाडि राख्ने गराएको छ जस्तो छ मैले ब्रासको भ्यालु ल्याएको छैन सरी भ्यालु थाहा छ ओके ल भ्यालु थाहा छ भने त गजब भएछ गुड प्र्याक्टिस गर्नुपर्छ है जति धेरै प्र्याक्टिस गर्यो त्यति नै मिस्टेकबाट सिकिन्छ मिस्टेक भयो भने केही छैन आफू डिमोटिभेट नहुने तर प्र्याक्टिस चाहिँ म्याक्सिमम गर्ने Good, 12.3 ल यो क्वेसन हेरौँ ल पेन्डुलम क्लक इज मेड अफ ब्रासले बनाएको छ इफ द क्लक किप्स करेक्ट टाइम एट 20 डिग्री सेल्सियस 20 डिग्री सेल्सियसमा चाहिँ करेक्ट टाइम देखायो भने 20 डिग्री सेल्सियसमा र हाउ मेनी सेकेन्ड्स पर डे विल इट लुज एट 35 डिग्री सेल्सियस हेर त 20 देखि 35 सम्म टेम्परेचर के भइरहेछ बढ्दैछ टेम्परेचर बढ्नु भनेको के हुनु हो टाइम पिरियड के हुने हो लुज हुने हो हैन त भन्छ यो के हुन्छ टाइम पिरियडले लस गर्छ अब यसको फर्मुला इज del t upon t equals to half alpha del theta हामी सबैलाई थाहा छ हामीलाई निकाल्नु पर्ने हाउ मेनी सेकेन्ड्स पर डे विल इट कति लुज गर्छ त भन्यो भने निकाल्नु पर्ने यो del t ठीक छ कति लुज गर्यो या गेन गर्यो भन्यो भने del t तर यसमा लुज चाहिँ भनेर आइसकेको छ भनेपछि del t equals to half alpha del theta into t हो त्यसो भए del t भइहाल्यो हाफ छ अल्फा हामीलाई देखिन्छ कति 2 into 10 to the power minus 5 into del theta भनेको चेन्ज इन टेम्परेचर पहिला 20 पछि गयो कति 35 सम्म इन्क्रिज भनेपछि यहाँबाट कति भयो 15 into अब यो टी मा कति राख्ने त भन्दा टी त दिएको छैन तर के दियो भन्दा यहाँनेर पर डे हो यो यहाँनेर भएको जुन पर डे यो सेकेन्ड छ अब यो पर डे भन्ने बित्तिकै हामीले केमा चेन्ज गर्नुपर्छ सेकेन्डमा भन्छ एक दिनमा कति सेकेन्ड हुन्छ एक दिनमा 86,400 सेकेन्ड हुन्छ यो निकाल्नु पर्छ 86,400 सेकेन्ड यसरी हाम्रो del t जुन चाहिँ हाउ मेनी सेकेन्ड्स पर डे भनेको छ आउँछ कति 12.3 सेकेन्ड अप्सन नम्बर डी ल बुझ्यो यो हाम्रो del t equals to half alpha del theta र पर डे भनेको छ त्यही भएर 86,400 अल्फाको भ्यालु सधैँ दिन्छ अल्फाको भ्यालु सधैँ दिएको हुन्छ है यो ब्रासको चाहिँ कमन छ 2 into 10 to the power minus 5 प्राय युज भइरहेको हुन्छ र अल्फाको भ्यालु सधैँ दिएको हुन्छ र अब नेक्स्ट अर्को एउटा क्वेसन गरौँ है यही रिलेटेड यस्तो लार्ज नम्बर भन्दा नि यहाँबाट यस्तो हुन्छ नि त 2 into 15 30 आयो यहाँबाट हैन अनि 86400 बाट यो के गर्दै 10 to the power समथिङ निकाल्दा यानी -5 छ काटकुट गर्दाखेरि आउँछ 12.3 यो 2 2 क्यान्सल पनि गर्दा हुन्छ यहाँबाट यति त हो नि र 8.6 4 into 10 to the power माइनस कति हुन्छ यस प्लस समथिङ गरेर अनि -5 सँग यसरी गर्ने के
A clock keeps correct time at 20 degrees Celsius. It has a metallic pendulum. If temperature falls to 10 degrees Celsius, if alpha is 2 into 10 to the power minus 5 per degree Celsius, then number of seconds lost or gained by the clock per day is. Okay, answer I said you. A means gains 8.64. Okay, 8.6 per second. Again, B go. Okay. A नै होला सायद 12 A हुन्छ मिस 100% A अहिलेको जस्तै हो सिमिलर केही फरक छैन केही नि फरक छैन सेम डिटो फरक यति छ गेन र लुजमा अलिकति हेर्नु पर्ने हुन्छ टेम्परेचर अब अघि नै भने थिए टेम्परेचर घट्यो भने लस हुन्छ के रे गेन हुन्छ टेम्परेचर बढ्यो भने लस हुन्छ ठ्याक्कै उल्टो ओके क्याल्कुलेसनमा मिस्टेक भयो होला साथी हो हजुर हो ए ओके ल गरिहालौँ हैन यसको सरी यसको रिलेसन अघि नै आँखा चिम्लेर त्यही अघिको फर्मुला डेल्टा अपन टी इक्वल्स टु हाफ अल्फा डेल थीटा हाफ नबिर्सिने त्यसो भए यहाँबाट फेरि डेल टी इक्वल्स टु हाफ अल्फा डेल थीटा इन्टु टी हे हैन त्यसो भए यसमा फेरि हामीले के लेख्न मिल्यो हाफ इन्टु अल्फा दिएकै छ कति दिएको छ 2 इन्टु 10 टु द पावर माइनस 5 इन्टु चेन्ज इन टेम्परेचर करेक्ट टाइम एट कतिमा दिएको छ अरे 20 डिग्री सेल्सियसमा करेक्ट टाइम छ भने टेम्परेचर फल गरेको छ 10 डिग्री सेल्सियस भन्ने बित्तिकै 20 माइनस 10 कति हुन्छ 10 इन्टु अब त्यही यहाँ फेरि के सोधेको छ पर डे भनेपछि यो टाइमको ठाउँमा कति राख्न पाइयो 86,400 सबै सल्भ गर्दाखेरि हाम्रो आन्सर कति आउँछ 8.6 पर सेकेन्ड अब साथीहरूले हेर्ने त यहाँ त गेन लस लेखेको छ हैन गेन हो कि लस हो भन्ने कुरा गर्यौं त हामीले प्रिशा गर्यौं हामीले गर्यौं न्युटन्स ल अफ कुलिङ त भ्यायो नि हामीले ल त्यसो भए 8.6 पर सेकेन्ड अब यसमा 20 डिग्री सेल्सियस यो हेर्नु पर्यो टेम्परेचर 20 डिग्री सेल्सियस करेक्ट टाइममा के रे क्लकले करेक्ट टाइम चाहिँ 20 डिग्री सेल्सियसमा दिएको रहेछ र एउटा टेम्परेचर फल भएछ कतिमा भन्दा टेम्परेचर फल भयो 10 डिग्री सेल्सियसमा भने चाहिँ टेम्परेचर यहाँ के भइराछ टेम्परेचर डिक्रिज भयो अनि मैले भनेको थिएँ टेम्परेचर डिक्रिज भयो भने त्यहाँ के हुन्छ अरे गेन इन टाइम पिरियड यहाँनिर हामीले लेखेको छ यी टेम्परेचर के भयो भने टेम्परेचर घट्यो भने के हुन्छ गेन इन के हुन्छ टाइम पिरियड हुन्छ त्यसो भए हाम्रो आन्सर यसको के हुने भयो गेन्स 8.64 सेकेन्ड है र गेन र लुजमा अलिकति ध्यान दिने गेन गरेको छ भन्नुको मतलब टेम्परेचर घटेको छ जति थियो त्यतिबाट घट्यो है अनि त्यसपछि यदि बढेको थियो भने के हुन्थ्यो लुज हुन्थ्यो ठ्याक्कै उल्टो छ यसको रिलेसन है त गेन भन्नुको मतलब घट्नु लस भन्नुको मतलब टेम्परेचर चाहिँ के हुनु राइज हुनु ठीक छ अब पेन्डुलमको एउटा लास्ट गरौँ त्यसपछि यसलाई क्लोज हानौँ एउटा अर्को छ के भन्दाखेरि यो पनि आउँछ अब यत्रो गरिसकेपछि यो नआउने कुरै छैन है त पेन्डुलम क्लक लगभग हाम्रो यस्तै क्वेसन सोध्छ है हामीले सबै प्याटर्नको गरिसक्यौँ 5 seconds per day at 16 degrees Celsius and loses
15 seconds. 15 seconds. Per day at 40 degrees Celsius. Then clock keeps correct time. अब चाहिँ करेक्ट टाइम कति सेल्सियसमा कति डिग्री सेल्सियसमा दिन्छ भनेर सोधेको है त नाइस क्वेशन हजुर यसमा अल्फाको भ्यालु चाहिदैन ए बी ओके मैम सी हो यसको इक्वेसन बनाएर सल्भ गर्ने श्रेया टर्नेडो आलोक सी ओके C okay okay C ल गरौँ ल यसमा गेन्स के भनेको छ गेन्स एउटा पेन्डुलमको गेन्स 5 सेकेन्ड्स पर डे एट 16 डिग्री सेल्सियस एउटा टेम्परेचर दियो एन्ड नेक्स्ट इज 40 डिग्री सेल्सियसमा दियो हैन 15 सेकेन्ड्स पर डे भन्नुको मतलब हाम्रो डेल्टी दिएको हैन त यो साथी हो अघि हामीले डेल्टी निकालेको थियौ कति पर डे निकाल्ने भनेर अब चाहिँ दियो हामीलाई हो त्यसै हाम्रो फर्मुला हामीलाई थाहा छ डेल्टी इक्वल्स टु हाफ अल्फा टी डेल थीटा हैन डेल टी इक्वल्स टु हाफ अल्फा डेल थीटा इन्टु टी भन्ने फर्मुला हामीलाई थाहा छ त्यसमा हामीले के गर्छौं भन्दाखेरि यो के भनेको छ क्लक कीप्स करेक्ट टाइम एट कति डिग्री सेल्सियस भन्दा ल थीटा डिग्री सेल्सियस हामीले निकाल्नु पर्ने हैन त एट कति डिग्री सेल्सियस भन्दा थीटा डिग्री सेल्सियस हैन त्यसो भए पहिला सुरुमा हामी के गर्छौं एट 16 डिग्री सेल्सियसमा के गरेको छ रे गेन गरेको छ भनेको छ 16 डिग्री सेल्सियसमा गेन गर्नु भनेको मतलब चाहिँ के भएको हो यसमा पहिला टाइम पिरियड राखौं कति 5 इक्वल्स टु हाफ अल्फा डेल थीटा टी टी भनेको टी नै राख्दियौ हैन अहिले हामीलाई चाहिए हैन टी हामीले 86400 राखिने पनि भयो त हाम्रो काटकुट भइहाल्छ आखिरमा हैन डेल टी भन्ने बित्तिकै डेल थीटा भन्ने बित्तिकै गेन भन्नुको मतलब टेम्परेचर के हुनु हो गेन भन्नुको मतलब टेम्परेचर के हुनु हो
डिक्रिज हुनु हो हैन त डिक्रिज हुनु हो भनेको जुन भएको टेम्परेचर जुन टेम्परेचर छ यो भन्दा के हुनु हो यो चाहिँ के भएको डिक्रिज भएको भनेपछि थीटा थीटा डेल थीटामा राख्नु पर्यो चेन्ज इन टेम्परेचर थीटा -16 हो त्यसै फेरि एट अर्को के छ यहाँ 40 डिग्री सेल्सियस एट 40 डिग्री सेल्सियसमा के भएको छ लुज भएको छ हो 15 सेकेन्ड्स भनेको 15 इक्वल्स टु हाफ अल्फा अल्फा टी टी डेल थीटामा कति राख्नु पर्यो लुज भएको छ भन्ने बित्तिकै टेम्परेचर के भएको छ बढेको छ कुन भन्दा कुन बढेको यो भन्दा यो बढेको हैन अहिले चाहिँ के भएको यो भन्दा यो घटेको हो किन यो थीटा भन्दा यो घटेको बुझ्नु पर्यो ठीक छ भनेपछि यसमा राख्नु पर्यो 40 माइनस थीटा इक्वेसन नम्बर 1 इक्वेसन नम्बर 2 दुईटा सल्भ गर काटकुट गर अल्फा काटिन्छ 2 2 काटियो हाफ हाफ काटियो अनि त्यसपछि टीटी काटियो यहाँबाट गर्दाखेरि थीटाको भ्यालु आउँछ कति 22 डिग्री सेल्सियस के गाह्रो छ र के गाह्रो छैन यहाँ पहिला हेर्ने गेन भन्ने बित्तिकै टेम्परेचर इन्क्रिज भएको छ भन्ने गेन भन्ने बित्तिकै टेम्परेचर डिक्रिज भएको छ भन्ने बुझ्ने र कम कसको टेम्परेचर उसैको टेम्परेचर भनेपछि हेर त हाम्रो एन्सर कति आयो 22 हो भनेपछि के भएर छ गेन भन्ने बित्तिकै 16 टेम्परेचर के भएको रे डिक्रिज भएको भनेपछि यसरी 22 बाट डिक्रिज भएर 16 पुगेको रहेछ हो त्यसो भए फेरि यहाँ लुज भनेको छ लुज भनेको टेम्परेचर इन्क्रिज हुनु हो हैन भनेको हेर त 22 बाट कति पुगेको रहेछ 22 बाट 40 पुगेको रहेछ बुझियो option putting answer looking इलेक्ट्रिकल र मेकानिकल इलेक्ट्रिकलमा प्राय बेस्ट भएर इलेक्ट्रिसिटीको ट्रान्समिसन लाइनको प्राय पढाइ हुन्छ नि मेकानिकलमा चाहिँ तिम्रो इन्जिनहरुको यसको पार्टहरु जुन हुन्छ नि मेकानिकल पार्टहरु चाहिँ टेम्परेचर रिपिट गरिदिनु ओके टेम्परेचर डिफरेन्स भनेको चाहिँ यहाँनेरि के भनेको छ एल्फमा गेन भनेको छ गेन भन्ने बित्तिकै टेम्परेचर के हुने भयो कम हुने भयो हैन डिक्रिज भएको भन्ने बुझ्नु पर्यो डिक्रिज कुनसँग भन्दाखेरि जुन भएको जुन टेम्परेचर करेक्ट टेम्परेचरमा चाहिँ डिक्रिज भएको बुझ्नु पर्यो भनेको थीटामा 16 के भयो सानो भयो के थीटामा थीटा थियो थीटाबाट डिक्रिज भएर 16 पुगेको भन्ने बुझ्नु पर्यो भनेपछि थीटा थियो थीटा कति रहेछ तब निकाल्यो हामीले 22 बाट डिक्रिज भएर 16 सम्म पुगेको फेरि 40 डिग्री सेल्सियसमा के भनेको छ लस भनेको छ लस भन्नुको मतलब टेम्परेचर के हुनु हो बढ्नु हो टेम्परेचर बढ्नु भनेको चाहिँ कुन भएको जुन अननोन टेम्परेचरबाट चाहिँ 40 सम्म पुगेको भनेको थीटाबाट 40 सम्म पुगेको थीटा हामीले निकाल्यौं 22 बाट कति पुगे रहेछ 40 पुगे रहेछ त्यसरी बुझ्नु पर्यो 40 माइनस थीटा काटकुट गर्दाखेरि यति आयो I'm getting 23 स्लाइड पाइन्छ यो के भन्छ मेल गर न मलाई म भरे पठाइदिन्छु सबैजनालाई आज चाहिँ जसरी भन्ने पठाउँछु ल अब हामीले हिजो के पढेको थियौ भन्दाखेरि नि थर्मल एक्सपान्सन पढ्दाखेरि तीनवटा लिनियर एक्सपान्सन सुपरफिशियल एक्सपान्सन र सुपरफिशियल एक्सपान्सन लिनियर एक्सपान्सन र भोल्युम एक्सपान्सन पढेको थियौ सोलिडमा तीनवटा एक्सपान्सन हुन्छ तर लिक्विड र ग्यासमा दुईटा मात्र एउटा मात्र एक्सपान्सन हुन्छ भोल्युम एक्सपान्सन भनेर हामीले भनेको थियौ हो ग्यास र लिक्विडमा भोल्युम एक्सपान्सन हुन्छ त्यस्तै एक्सपान्सन अफ लिक्विड हामीले यसैमा पढ्छौं एक्सपान्सन अफ लिक्विड एक्सपान्सन हुने र एक्सपान्सन अफ लिक्विडमा पनि दुईटा टाइप्स छ एउटा रियल एक्सपान्सन अर्को अपेरेन्ट एक्सपान्सन ठीक छ अपेरेन्ट एक्सपान्सन
सिम्पल हामीले बुझ्नु पर्यो डेफिनेसनमा नजाउँ हामी जस्ट एउटा मयला भाँडा राख्छौँ लिक्विड त तताउनु पर्यो हैन भाँडा बिना तात्दैन हाइड्रो पावरमा काम गर्न मिल्छ हाइड्रो पावरमा एनईएमा नेपाल विद्युत प्राधिकरण तिम्रो घरमा हुने बत्तीको कट अफ त्यसको लोड म्यानेजमेन्ट सबै इलेक्ट्रिकल इन्जिनियरले गर्छ ओके दिस इज अलिकति ठुलो ल यसमा एउटा क्वेशन बनिसक्यो के क्वेशन बन्यो भन्दाखेरि यो चाहिँ के हुन्छ भन्दाखेरि यसमा लिक्विड छ हो भनौँ यो ए लेभलसम्म लिक्विड छ ठीक छ त्यसो मैले यसलाई हिट दिएँ भने अब मलाई भन यसको लेभल राइज हुन्छ कि यसको लेभल इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ राउन्ड बटम फ्लास्क छ यो राउन्ड बटम फ्लास्कमा मैले लिक्विड राखी हिट गरेँ भने गुड ठ्याक्क सोध्छ है यस्तो क्वेसन पनि फर्स्ट डिक्रिज देन इन्क्रिज गुड सबले भने है फर्स्ट डिक्रिज देन के हुन्छ इन्क्रिज हुन्छ भनेको ए लेभलको पानी छ अहिले चाहिँ यतिकै छ स्टिल छ स्टेडी स्टेटमा छ त्यतिकै है पहिले ठ्याक्क यसलाई के गर्ने भन्दाखेरि हिट दिए भन्ने बित्तिकै यो के हुन्छ यसरी तल आउँछ पहिला सुरुमा पहिला डिक्रिज हुन्छ भनेको ल सपोज यो लेभलमा डिक्रिज भयो बी हो फेरि इन्क्रिज हुन्छ अब वात्तेका जान्छ माथि जान्छ भनेको सी ठीक छ त्यसो भए अब मलाई भन रियल एक्सपान्सन चाहिँ कुन हो त AC, BC, A to C, BC, AC. BC, okay. ल रियल एक्सपान्सन चाहिँ के हुन्छ भन्दाखेरि रियल एक्सपान्सन भनेको पहिला ए लेभलको पानी थियो हिट गर्यो पहिला डिक्रिज भयो त्यसपछि फेरि वात्तै इन्क्रिज भयो सी सम्म पुग्यो हो अब हामीले लिक्विडलाई हिट गर्दाखेरि लिक्विड मात्र नभएर अर्को के पनि एक्सपान्ड हुन्छ लिक्विड मात्र एक्सपान्ड नभएर अर्को भेसल पनि यो भेसल पनि के हुन्छ एक्सपान्ड हुन्छ भन्नुको मतलब रियल एक्सपान्सनमा दुईटा एक्सपान्सन हुने भयो राइट एउटा के लिक्विड वाला एक्सपान्सन यो एक्सपान्ड हुने भयो अर्को के यही भेसल के हुन्छ एक्सपान्ड हुन्छ हो यही भेसल एक्सपान्ड हुन्छ भनेपछि अब हाम्रो रियल एक्सपान्सन भनेको के भयो त रियल एक्सपान्सन भनेको B to C यो के हो रियल एक्सपान्सन भयो टोटल एक्सपान्सन ठीक छ अब रियल एक्सपान्सन भनेको चाहिँ जुन रियल चेन्ज भयो कि यसमा भनेको रियल चेन्ज गामा अब हामीले भोल्युम हामीले के भन्यो एक्सपान्सन अफ लिक्विड त खाली केमा मात्रै हुन्छ अरे भोल्युम एक्सपान्सन हुन्छ हैन यसमा भोल्युम एक्सपान्ड मात्रै हुन्छ भोल्युम एक्सपान्सन हो त्यसै रियल एक्सपान्सन हाम्रो भोल्युम एक्सपान्सनको फर्मुला हामीलाई थाहा छ नि हैन के थाहा छ भन्दा del v equals to v gamma del theta भनेर पढेको v gamma del theta याद छ कि छैन अगाडिको del v हामीले l को चाहिँ del l equals to l alpha del theta मात्रै भन्यो हैन यो लिनियरको र v को के हुन्छ del v ठ्याक्कै त्यही तर v राख्दिने र गामा राख्दिने भने चाहिँ del v equals to v gamma del theta अब हामी पढ्दै छौ रियल एक्सपान्सन यसलाई रियल एक्सपान्सन भन्ने बित्तिकै हाम्रो यहाँनेरि के हुन्छ गामा आर हामीले रियल एक्सपान्सन कोएफिसिएन्ट अफ रियल एक्सपान्सनलाई हामीले गामा आर ले डिनोट गर्छौं भन्छ यो एउटा फर्मुला हुन्छ ठीक छ अब एपेरेन्ट एक्सपान्सनलाई हामीले के गर्छौं एपेरेन्ट एक्सपान्सन भनेको यहाँनेरि के भयो त भन्दाखेरि टोटल एक्सपान्सन बी देखि सी सम्म के भयो यो रियल एक्सपान्सन भयो पुरै हो भेसलको पनि एक्सपान्सन अर्को लिक्विडको पनि एक्सपान्सन र एपेरेन्ट एक्सपान्सन भनेको चाहिँ यो जुन पहिलाको वाटर र पछिको पहिलाको यो जुन वाटर को लेभल र पछि वात्तै बढेको वाटरको लेभल यो भयो एपेरेन्ट एक्सपान्सन जुनलाई हामी भन्छौं गामा आर ए टु सी भनेको चाहिँ एपेरेन्ट एक्सपान्सन
एसी जुन चाहिँ एपेरेन्ट एक्सपान्सन हो र यो रियल एक्सपान्सन दिस इज बीसी त्यसो भए अब हामीले यहाँनिर हो हजुर गामा भयो दिएको छ अनि त्यो भयो भने चाहिँ 3 अल्फा गर्ने त्यसो भए अब यसमा पनि त्यही फर्मुला डेल v इक्वल्स टु v गामा डेल थीटा तर फरक के छ एपेरेन्ट एक्सपान्सन भन्ने बित्तिकै गामा ए केही गाह्रो छैन सो इजी पिजी डेल v भोल्युम एक्सपान्सनको फर्मुला लगाइदिने गामा आर र के भयो गामा आर र गामा ए अब गामा आर कोफिसिएन्ट अफ रियल एक्सपान्सन गामा ए कोफिसिएन्ट अफ अपेरेन्ट एक्सपान्सन हैन अपेरेन्ट एक्सपान्सन गामा ए अब यिनीहरुको रिलेसन हामीले याद गर्नुपर्छ गामा आर को रिलेसन इज भनेको यहाँ हेर त गामा आर भनेको एउटा भेसल एबी भनेको के हो भेसलको भयो है भेसलको एक्सपान्सन एबी भनेको र एसी भनेको एपेरेन्ट एक्सपान्सन हो भने गामा आर भनेको त टोटल बनाएछ दुईटैको सम एउटा भेसलको अर्को लिक्विडको एपेरेन्ट एक्सपान्सनको हैन त्यसै हामीले लेख्न मिल्छ गामा आर इक्वल्स टु गामा ए प्लस गामा बी लेख्न मिल्यो है गामा बी लेख्न मिल्यो गामा बी भनेको के हो एक्सपान्सन अफ कोफिसिएन्ट अफ एक्सपान्सन अफ भेसल कोफिसिएन्ट अफ एक्सपान्सन अफ भेसल ठीक छ भेसलको एक्सपान्सन याद गर्दा हुन्छ रवि भनेर याद गरे पनि भयो आरएबी आई हुन्छ या आई छोड्दियो आरएबी या कुनै बुकमा भेसललाई एस पनि लेखेको छ रस भनेर याद गरे पनि भयो एस भनेको भेसल र यो रिलेटेड न्यूमेरिकल चाहिँ हामी भोलि गर्छौं ठीक छ र आजको रियल एक्सपान्सन पेरेन्ट एक्सपान्सन रस र्याव मेकानिकल इन्जिनियरिङमा चाहिँ के काम पाउँछ पछि मेकानिकल इन्जिनियरिङमा तिमीले गाडीको पार्ट्सहरुकोमा भोक्सवागन केमा काम पाउँछ टेस्ला त्यस्तो कम्पनीहरुमा त्यसको पार्ट्सहरु मेडिकल इन्जिनियरिङ कस्तो हो मलाई त्यसमा चाहिँ आइडिया छैन यस्तो एकदम गाह्रो छ न्यूमेरिकल सिभिलमा भनेको फिल्डमा काम गर्नुपर्छ बिल्डिङ हेर्ने हो कि बिल्डिङ डिजाइन गर्ने हो कि रोड डिजाइन गर्ने हो कि ब्रिज डिजाइन गर्ने हो कि त्यो पनि फरक छ इलेक्ट्रिकलमा मिस तपाईले ल्यापटपमा कसरी लेख्नु भएको छ मसँग ग्याजेट छ व्याकम भन्ने त्यो व्याकममा चाहिँ यो व्याकम भन्ने हेर ल व्याकम भन्ने ग्याजेट छ त्यसमा पेन पनि पाइन्छ पेनबाट क्विकली लेख्ने हो हजुर हो भनेको भेसल एक्सपान्सन हो म एमबीबीएस बाट नभएर म मेडिकल के भन्छ बायो चाहिँ लिएको थिएँ मैले 11 र 12 मा पछि चाहिँ इन्जिनियरिङमा स्विच गरेको ओके हजुर अगाडिको छुटेको नोट पनि म पठाइदिन्छु धेरै लोड सेडिङ हुन्छ नेपालमा त्यसको रिजन चाहिँ के हो भन्दाखेरि लोड म्यानेजमेन्ट नभएर म्यानेज गर्न नसकेर मैले गर्छु मैले एउटा कम्पनी छ मारुद्र प्राइभेट लिमिटेड भन्ने त्यसमा प्रोजेक्ट इन्जिनियर भएर काम गर्छु डीटी भनेको चेन्ज इन टेम्परेचर सोटी भनेको अरे हो रिग्रेड भएको छैन फार्मेसीको हजुर कुलमान घिसिङ र कुलमान घिसिङको टिमले चाहिँ लोड म्यानेजमेन्ट गरेर भएर लोड सेडिङ चाहिँ हटेको जुन लोड म्यानेजमेन्ट हुन्छ इलेक्ट्रिसिटीको लोड म्यानेज भएर चाहिँ लोड सेडिङ हटेको पहिला पनि हुँदैन थियो त्यो चाहिँ मान्छेको बीचमा भनौँ न चुहाट भएर मान्छेहरूले चोरीको बत्ती बालेर अनेक गर्थ्यो नि त त्यही भएर पनि त्यस्तो हुन्थ्यो कतिले धेर बाल्दिने कतिले थोर मान्छे लोड म्यानेजमेन्ट भएन कतिले जस्तै फ्याक्ट्रीहरुमा पनि ज्यादा इलेक्ट्रिसिटी युज हुन्छ हैन अहिले चाहिँ फ्याक्ट्रीहरुले प्राय राति युज गर्छ जति बेला हामी सुत्छौं तब फ्याक्ट्री चालु हुन्छ के
त्यसरी चाहिँ लोड म्यानेजमेन्ट गरेर लोड सेडिङ हटेको हो। व्याकमको प्राइस हेरी छ 55,000 रहेछ है नेपालमा भन्नुभएको छ। यो 10,000 12,000मा पनि आउँछ। त्यो क्वालिटी हेरेर हुन्छ होला सायद। मैले चाहिँ चाइनिज किनेको भएर सस्तो पर्यो। ओके ल आजलाई यति नै गर्यो हैन। म्याम कुलमान घिसिङले पनि इलेक्ट्रिकल इन्जिनियरिङै पढ्नु भएको। म्याम नेपालमा के गर्यो भने लोड सेडिङ गर्छ। ओके एरोनोटिकल बारेमा चाहिँ अलि मलाई आइडिया छैन। दराज होइन यो के भन्छ चाइनिज व्याकम चाहिँ अलि सस्तो पर्छ त्यही भएर। ओके ल आजलाई यति नै गरौँ हैन। Have a good day. Thank you, class.